नमस्कार सबैजना। हामी 3 बजेर 1 मिनेट भइसकेको छ। 1 मिनेट ढिलो पनि भइसक्यौँ। वी जस्ट वेटिङ फर अल आवर प्यानलिस्ट टु जोइन इन। एकचोटि फेरि सबैजना नमस्कार। म सर्वेक राज पाण्डे, म विकल्प एन्ड अल्टरनेटिभ मा आबद्ध छु र यो आज को प्यानल डिस्कसनलाई चाहिँ को मोडरेट गरिरहेको छु। सो एज अ मास्टर अफ सेरेमनी सुरुमा चाहिँ म ठ्याक्कै यो हाम्रो डिस्कसनको फर्मेट कस्तो हुन्छ भनेर तपाईहरुलाई अवगत गराइहाल्छु। त्यति बेरसम्म हाम्रो सबै प्यानलिस्टहरु जोइन पनि गरिसक्नुहुन्छ होला हैन। सो अनि हाम्रो चाहिँ यो फर्मेटमा चाहिँ सबभन्दा पहिले चाहिँ प्यानलिस्टहरुको इन्ट्रोडक्सन हामी दिन्छौं। त्यसपछि चाहिँ सुमन खालिङ हुनुहुन्छ, मसँगै काम गर्नुहुन्छ सहकर्मी। सो उहाँले चाहिँ मोडरेट गर्नुहुन्छ सेसन, जसमा चाहिँ 5 वटा डिफरेन्ट हाम्रो एरियाजहरु हुन्छ जहाँ चाहिँ हामी डिस्कस गर्छौं हैन। सो एन्टरप्रेन्योर इकोसिस्टमहरुको 5 वटा की मेजर एरियाजहरुमा चाहिँ हामीले प्यानलिस्टहरुको राय सल्लाहहरु लिन्छौं र त्यो बीचमा चाहिँ हामी तपाईहरुको क्वेशन्सहरु पनि प्लिज तल चाहिँ च्याट बक्स छ हैन। सो त्यो च्याट बक्समा तपाईहरुले केही पनि जिज्ञासाहरु उठिरहेछ भने प्लिज त्यो लेखिदिनु होला। हामी त्यसलाई कम्पाइल गर्दै बीचमा चाहिँ प्यानलिस्टहरुलाई क्वेशन्सहरु पनि सोध्छौं र हामीले एकचोटी प्रोग्रामहरु 5 वटा सेसन सिद्धिसकेपछि पनि इफ वी स्टिल ह्याभ क्वेशन्स, हामी त्यो क्वेशन्सहरु पनि प्यानलिस्टहरुलाई राख्छौं र त्यसरी तपाईहरुको जिज्ञासा सकेसम्म हामी सबै जिज्ञासाहरु चाहिँ लिन खोज्छौं हैन, इफ टाइम परमिट्स अस। सो हामी सकेसम्म चाहिँ 4 बजेसम्म गर्ने भनेर सोचेका छौं। इट कुड बी 10-15 मिनेट स्ट्रेच पनि हुन सक्ला, 20 मिनेटसम्म स्ट्रेच पनि हुन सक्छ, गिवन द काइन्ड अफ क्वेशन्स वी गेट। सो यति चाहिँ हाम्रो लिमिटेसन हो। तर प्यानलिस्टहरुले बोल्दाखेरिमा चाहिँ एटलिस्ट 4 बजेसम्ममा चाहिँ प्यानलिस्टहरुले बोलिसक्छन् भन्ने हाम्रो आशा छ। सो दिस इज हाउ आवर प्यानल डिस्कसन इज गोइङ टु बी लाइक। अब सबैभन्दा पहिले हामीले विकल्प एन्ड अल्टरनेटिभ हल्ट प्राइज ले मिलेर चाहिँ यो प्रोग्राम अर्गनाइज गरेका हौं र हाम्रो एसोसिएटिङ पार्टनर्सहरु पनि छन् हैन। सो सबैभन्दा पहिले चाहिँ I would like to call about हाम्रो एसोसिएटिङ पार्टनर हल्ट प्राइज। अनि हल्ट प्राइजलाई चाहिँ को तर्फबाट चाहिँ 2 शब्द राख्दिन म रोनक अग्रवाल ज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। सो रोनक, back to you. Is Ronak there? Ronak, you can unmute yourself and speak on behalf of Halt Price. Hello everyone. Thank you, Saurabh for inviting. Halt Price is, first of all, I would like to thank to all the audiences present here in this session, and also the speakers, allied speakers from Soros Bansal Dai, Avinayak Molla Dai, and our speaker from Fierce Fire. Now talking about the Halt Prize is basically basically a competition for university students from all around the world, where university students participate in this program, present their business ideas based upon the social entrepreneurship. With that business idea, they will not only earn profit for themselves, but also will help the needy people all around the world. So this competition has been brought to our university as well in Biratnagar, and we have very exciting event coming on in December 2nd week, for which our students are preparing their business idea based upon the food industry, and we hope the participants joining from our university will be getting enough insight on how to create a business idea based upon the food industry and how to make their business idea really profitable. So we are extremely delighted and looking forward to this session organized by Vikalpa and Alternative and Global Entrepreneurship Week. So I'm extremely very excited for this session. Thank you. Thank you, Ronak, for introducing all our partners.
we really look forward to seeing a lot more student movements हैन त्यो जस्तो जस्तो तपाईहरुले गरिराख्नु भएको छ obviously entrepreneurship is I think is the bread and breakfast or let's say is the blood of any economy भन्छु म चाहिँ हैन कुनै पनि सक्सेसफुल इकोनोमी बनाउनको लागि चाहिँ entrepreneurship त्यसमा चाहिन्छ नै चाहिन्छ हैन र त्यस्तै गरी चाहिँ we are still waiting for one of our speaker. I just want to confirm if Abhinayak Dai are you there or not yet? I could not so हामी एकैछिन हाम्रो एकजना प्यानलिस्टको लागि पर्खिराख्छौं सो त्यो भन्दा अगाडि चाहिँ हाम्रो मेन अर्गनाइजिङ टिम हैन सो विकल्पको बारेमा चाहिँ छोटो केही भन्दिन सो व्हाट डज विकल्प डु हैन त्यसको बारेमा चाहिँ म बसन्त अधिकारी ज्यूलाई हार्दिक अनुरोध गर्दछु दाइ दुई शब्द विकल्पको बारेमा थ्यांक यू सो मच सर्वज्ञ थ्यांक यू सबैजनालाई पार्टिसिपेट गरिदिनु भएकोमा विकल्प एन्ड अल्टरनेटिभ एउटा मेरो आवाज सुनिरहनु भएको छ यस दाइ ओके सो विकल्प एन्ड अल्टरनेटिभ एउटा पब्लिक पोलिसी थिङ्क ट्याङ्क हो हामी 2014 मा चाहिँ हामीले विराटनगरमा सुरुवात गरेको यो अर्गनाइजेसनलाई 2016 मा हामीले रजिस्टर गरेर काम गरिरहेका छौं हामी विशेष गरेर चाहिँ इन्डिभिजुअल इकोनोमिक फ्रिडमको इस्युमा काम गर्छौं र पब्लिक पोलिसीको कुराहरु हुन्छ जुन पब्लिक पोलिसीले चाहिँ धेरै नागरिकहरुको जीवनलाई चाहिँ सहज अथवा असहज स्थिति क्रिएट गरिरहेको हुन्छ त्यो खालको पब्लिक पोलिसीको इस्युहरुमा चाहिँ हामीले रिसर्च गर्ने एडभोकेसी गर्ने खालको कुरा र साथै एजुकेट गर्ने खालको कामहरु गर्छौं अनि हामीले चाहिँ भनौं न त्यो बाहेकको अन्य किसिमको क्रियाकलापहरु पनि गरिरहेको हुन्छौं जस्तै अब सिटिजनहरुलाई चाहिँ अवेयर गर्ने खालको कामहरु जस्तै पोलिसी मेकर्सहरुसँग चाहिँ भेटेर उहाँहरुसँग काम गर्ने खालको कामहरु पनि गर्छौं अनि अब विकल्पको बारेमा अझै धेरै हामीले कुरा गर्न यही प्लेटफर्ममा कुरा गर्नु भन्दा पनि जस्तै हाम्रो चाहिँ वेबसाइट छ विकल्प.org त्यहाँनिर तपाईहरुले जानुभयो भने हाम्रो एक्टिभिटिजहरु के छ भन्ने खालको कुरा अथवा हाम्रो भिडियोजहरुको बारेमा हामीले लेखेको आर्टिकल्सहरु हामीले गरेको रिसर्चहरुको एडभोकेसी प्रोग्राम्सहरुको बारेमा त्यहाँ तपाईले अझै धेरै जानकारी राख्न पाउनुहुन्छ सो आई रिक्वेस्ट यु टु गो थ्रु द लिंक अथवा विकल्प.org बाट थ्यांक यू सो मच सर्वज्ञ एन्ड थ्यांक यू सबैजनालाई थ्यांक यू बसन्त So thank you for that succinct description of विकल्प अब हामी अगाडि बढ्दाखेरिमा चाहिँ सबभन्दा पहिले एकचोटी फेरि म यो प्यानल डिस्कसन चाहिँ कसरी जान्छ भनेर रिइटरेट गर्दैछु बिकज आई थिंक मोर देन 10 people have joined after I explain the overall session हैन सो प्यानल डिस्कसन अलिकति हेक्टिक पनि हुन सक्छ र यसमा हामीले सोचेको क्वेशन्सहरुलाई चाहिँ को एन्सर्सहरु टक्कै एकदम फोकस्ड रूपमा आउन पनि सक्छ नआउन पनि सक्छ किन भन्दाखेरि एउटा कुरा के हुन्छ भने देयर विल बी 3 स्पिकर्स हैन अनि तपाईहरुको देयर विल बी लट अफ क्वेशन्स एन्ड एन्सर्सहरु हैन सो हामीले त्यो सर्ट लिस्ट गर्नुपर्ने हुन सक्छ त्यसैले म तपाईहरुलाई के भन्छु भन्दाखेरि प्लिज थ्रो इन योर क्वेशन्स सुरुमै हैन तपाईको एज द स्पिकर्स आर स्पिकिङ त्यही बेलामा तपाईहरुले चाहिँ आफ्नो क्वेशन्सहरु के आइरहेको छ भनेर चाहिँ त्यसलाई मजाले फ्रेम गरेर चाहिँ तपाईले हाम्रो च्याट बक्स हाम्रो तल च्याट बक्स छ हैन if you are using on a mobile phone तीनवटा डट जस्तो दिएको हुन्छ त्यहाँ तपाईले लास्टमा तल त्यो कल रिजेक्ट गर्ने अनि भिडियो कल हुन्छ अनि म्युट बटन हुन्छ त्यसको छेउमा एउटा तीनवटा हुन्छ डट हुन्छ त्यसमा तपाईले प्रेस गरेर चाहिँ त्यहाँ मेसेज भन्ने इन कल मेसेजेस भन्ने हुन्छ त्यहाँ गएर तपाईले मेसेजहरु हाल्न सक्नुहुन्छ हैन त्यस्तै गरेर चाहिँ I'll be moderating the questions हैन अनि त्यो मध्ये चाहिँ हामी मिलाएर चाहिँ तपाईलाई लाग्न सक्छ तपाईको एक्ज्याक्ट क्वेशन नआएको पनि हुन सक्छ त्यस्तो हुने हैन हामी चाहिँ सन्दर्भ मिलाएर चाहिँ क्वेशन्सहरु रिप्याकेज गरेर चाहिँ उहाँहरुलाई सोध्दिन्छौं बिकज वी ओन्ली हैव लिमिटेड टाइम हैन सो त्यसरी चाहिँ हाम्रो हुन्छ अब चाहिँ हाम्रो प्यानलिस्टहरुलाई चाहिँ हैन को इन्ट्रोडक्सन ठ्याक्कै म दिन गइरहेको छु सो हाम्रो यो प्यानल डिस्कसनमा चाहिँ वी हैव ट्राई टु ब्रिङ इन 3 सेक्टरल entrepreneurs हैन सो फ्रम 3 different sectors so I think one important sector always has been र त्यो पनि हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई पनि मध्यनजर गरेर गरेको छौं एउटा चाहिँ हामीले कन्स्ट्रक्सन बिजनेसबाट एकजना ल्याछौं हैन so construction industryबाट who also happens to be into trading business and into के रे hospitality business हैन तर we have brought him as a construction सेक्टरबाट त्यस्तै गरेर अर्को हामीले ल्याएको छौं टेक एन्टरप्रेन्योरलाई हैन जसले चाहिँ शेयरिङ इकोनोमिक मोडलमा चाहिँ नत्र अनलाइन हुन्छ नि आईओटी इन्टरनेट अफ थिंग्स प्लेटफर्म युज गरेर चाहिँ आफ्नो सर्भिस डेलिभर गरेर राख्नु भएको छ अनि त्यस्तै गरेर हामीले थर्ड चाहिँ एग्रिकल्चर व्हिच इज द बिगेस्ट ब्याकबोन अफ नेपाली इकोनोमी हैन सो तीनवटा सेक्टर्सहरुमा चाहिँ हामीले को मान्छेहरुलाई चाहिँ हामीले बोलाएको छौं सो हाम्रो तीनैजना प्यानलिस्ट हामीसँग अहिले जोडिसक्नु भएको छ हैन सो आई एम गोइङ टु स्टार्ट तीनैजनाको इन्ट्रोडक्सन हैन सो आइड लाइक टु फर्स्ट बिगिन विथ सरोज लम्साल डिरेक्टर एन्ड co-founder of Quaker Foods so सरोज लम्सालको बारेमा कुरा गर्दा so he is a tech entrepreneur who currently looks after the operation of Quaker Foods so he is the director of the company
अनि विच इज बेस्ड इन विराटनगर। सो विराटनगरको मान्छेहरूले क्विकर फुड्सको बारेमा सुन्नु भएको होला होइन। सो उहाँको ठ्याक्क जर्नी चाहिँ कसरी सुरु भयो भन्दा दिवस दाहाल भन्ने उहाँको सहकर्मीसँग चाहिँ अनलाइन फुड डेलिभरीको एउटा प्लेटफर्म विराटनगर बनाउन सक्छ भने उहाँले परिकल्पना गर्नुभएछ र उहाँले त्यो बेलामा विराटनगरमा डेलिभरी सर्भिस दिने मान्छेहरूसँग मिलेर काम गर्न खोजेको, तर पिपल डिन्ट बाई देयर आइडियाज। युजली इन्टरप्रेनर्सहरूको कुराहरू मान्छेले मानिरहेको हुँदैनन् होइन। अनि त्यही गरेर तर उहाँले आँट्नुभयो र सेप्टेम्बर 2019 सुरु गर्दै मार्चसम्ममा आउँदा पेन्डेमिक हुने बेलासम्ममा दे वर अलरेडी एक्सपान्डिङ होइन। सानो लिमिटेड बजेटबाट सुरु गरेर लिमिटेड मान्छेहरूबाट सुरु गरेर त्यो बढ्दै गयो। तर त्यही बेलामा पेन्डेमिक आइदियो, जुन बेलामा हस्पिटालिटी सेक्टर फुड इन्डस्ट्रीहरू वाज हार्डली हिट। तर के भयो, डिस्पाइट द्याट उहाँहरूको ग्रोथ अहिलेसम्म तपाईँले हेर्दाखेरि पनि घटेन। किन भन्दाखेरि दे वेन्ट इन्टु एनदर एभिन्युज होइन। सो उहाँहरूले ग्रोसरिज जस्तो पनि नयाँ सर्भिस डेलिभरी आफ्नो प्लेटफर्म युज गरेर ग्रोसरी डेलिभरीहरू पनि गर्न थाल्नुभयो। सो यो चाहिँ उहाँको एउटा उहाँले चाहिँ यसरी उ गर्नुभएको थियो होइन। त्यस्तै गरेर योभन्दा बाहेक चाहिँ सरोजजीले आवर विराटनगर जुन चाहिँ विराटनगरको वान अफ द टप अनलाइन मिडिया हाउस पनि हो। सो त्यसलाई पनि फ्रम अ स्मल अनलाइन न्युज प्लेटफर्मबाट चाहिँ न्युज पोर्टलबाट चाहिँ फुल फ्लेज डिजिटल मिडिया हाउसमा कन्भर्ट गर्न चाहिँ उहाँको एउटा ठुलो रोल छ होइन। सो द्याट इज अबाउट सरोज लम्साल हु इज फ्रम द सेक्टर अफ हामीले चाहिँ टेक स्पेयरबाट उहाँलाई ल्याएको एज वान अफ द प्यानलिस्ट। त्यस्तै गरेर हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ अविनायक मल्ल, हि इज म्यानेजिङ डिरेक्टर अफ मल्ल ग्रुप। सो अविनायक मल्ल इज अ इन्टरनेसनल बिजनेस ग्रेजुएट फ्रम युनिभर्सिटी डी न्युचेटल। सो मलाई एक्ज्याक्टली प्रोनाउन्सिएसन रङ होला। सो इट्स अ स्विस युनिभर्सिटी होइन, a prestigious one. So he is into sustainable construction business and is also a coffee entrepreneur. Among also, there's a lot of feathers in his cap. I just plugged two, right? And he has worked in the field of education pani and hardware trading before starting Safe Home Builders, which specializes in sustainable construction techniques. अनि यो देश जहाँ चाहिँ अहिले पनि इट्टालाई चाहिँ जुन हजारौं वर्ष पुरानो टेक्निक हो त्यस्तो इट्टाको बिजनेसहरूलाई नै मान्यता दिने देशमा पनि अब प्रिफ्याबको घरहरू मान्छेलाई कन्भिन्स गराउन असाध्यै गाह्रो हुन्थ्यो होइन। प्रिफ्याब नयाँ टेक्नोलोजीको घरहरू बनाउन मान्छे गर्ने, तर त्यस्तो च्यालेन्जिङ बिजनेसहरू जुन धेरै ठाउँमा खुलेर बन्द पनि भइरहेको अवस्था थियो, त्यस्तो च्यालेन्जिङ बिजनेसहरूलाई पनि उहाँले अगाडि लगेर अहिले विराटनगरमा देयर आर लट अफ ल्यान्डमार्क्स जुन चाहिँ प्रिफ्याब्रिकेटेड छन् होइन। अनि and many of those are built by Safe Home Builders होइन। So it is a growing success story. So त्यसै गरेर चाहिँ मल्ल ग्रुप also manages Wake Up Coffee. So विराटनगरमा हुने मान्छेहरूले Wake Up क्याफे चेन चिन्नै भयो होला र त्यस्तै गरेर which is a leading cafe house in विराटनगर। र त्यस्तै गरेर the group has also ventured into organic farming with Joel Himalayan Coffee Beans Private Limited. So दाइले मलाई पनि एक उ दिनु भएको थियो यो चाहिँ। So thank you for. So it's a nice coffee, so you should try once if you are into coffee and all. So so and also into trading business and a lot of other things, and he's also interested in education sector. So अर्को हाम्रो थर्ड पर्सन हाम्रो चितवनबाट हुनुहुन्छ। सो मदन पौडेल सर। अनि टकिङ अबाउट मदन जी, सो हि इज एन एग्री एन्टरप्रेन्योर जसले चाहिँ आफ्नो लाइफ डेडिकेट गर्नुभएको छ सस्टेनेबल and responsible consumption or production like promote garnako lagi and he has been an active member of YPAR Young Professionals for Agriculture Development, which has been doing a phenomenal job in promoting agri business and romanceharलाई agriculture, they try to make agriculture look very attractive. Ra is also a founder and vice president of International Association of Students for Agriculture and Related Science. So नेपालमा एग्रिकल्चर जुन लास्ट 4-5 इयर्समा तपाईहरुले सुनिराख्नु भयो होला हैन। सो जुन एउटा एग्रिकल्चर एक्टिभिजम आइरहेछ, मान्छेहरु एग्रिकल्चरतिर दे आर गोइङ ब्याक हैन। सो त्यो गर्नको लागि आई थिंक दिस काइन्ड अफ स्टुडेन्ट मुभमेन्ट हैज बीन भेरी इन्स्ट्रुमेन्टल। अनि वाइपार्डलाई पनि मैले पर्सनली पनि मैले धेरै मान्छेहरुलाई देखाएको छ। सो वाइपार्ड थ्रुबाट एक्सेप्सनल कामहरु गरिरहेको एन्ड ही करेन्टली इज स्टडीing एग्री बिजनेस in King's College and aims to create a robust agri ecosystem in Nepal. So I think we'll be getting a lot of entrepreneurial ecosystem को बारेमा चाहिँ सरबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौं भन्ने मेरो अपेक्षा छ। Currently his initiative includes फिरफिरे अर्गानिक्स, तनहुमा छ उहाँको फिरफिरे अर्गानिक फार्म भने, which is a full fledged organic farm। साथसाथै दिस कन्सेप्चुअलाइज्ड हैन, त्यसलाई कन्सेप्चुअलाइज कसरी गरिएको छ भन्दा यसलाई चाहिँ एउटा फार्म रिट्रिट बनाउने अनि प्लेटफर्म फर भोकेसनल ट्रेनिङ दिने ठाउँ पनि बनाउने अनि त्यो साथसाथै एग्रो टुरिज्मलाई पनि गर्ने प्रमोट गर्नको लागि चाहिँ बनाइएको एउटा फार्म हो। सो इट्स अ मल्टी अप्रोच इन्टरप्राइज हैन। त्यसै गरेर हि इज अल्सो अ को-फाउन्डर अफ पोसिलो, which promotes Nepali indigenous food by processing and marketing them
अनि त्यसरी चाहिँ उहाँले नेपालको कुलिनरी कल्चरल हेरिटेजलाई पनि प्रमोट गर्न खोज्नु भएको छ। सो यसरी चाहिँ हामीसँग 3 जना डिफ्रेन्ट मान्छेहरू हुनुहुन्छ हैन, हु आर इन्टु बिजनेस विच आई थिंक 10 वर्ष अगाडि नेपालमा थिएन। सो हामीले त्यस्तो खालको प्यानलिस्टहरूलाई ल्याएर तपाईहरु अगाडि कुरा गरेका छौं र कसरी चाहिँ सस्टेनेबल हुन सक्छ र हाम्रो 5 वटा अब एकचोटी फेरि म भन्दिहालौँ हैन। सो हाम्रो 3 जना प्यानलिस्टहरूले चाहिँ 5 वटा डिफ्रेन्ट टपिक्सहरुमा चाहिँ क्वेशन हामीले क्वेशन्सहरु उहाँको लागि प्रिपेयर गरेका छौं। दे विल बी एन्सरिङ देम। बीच-बीचमा तपाईहरुलाई पनि केही क्वेशन्सहरु आयो भने प्लिज तल च्याटमा गरिदिनु होला, एन्ड विल बी आस्किङ दैट क्वेशन पनि रिप्याकेज गरेर उहाँहरुलाई। Okay, so now I'd like to introduce Suman Khali, who is a esteemed colleague of mine, to take over the session from here onwards. So he'll be moderating the session. And once again, I'd like to welcome all our 3 panelists to. So Sumandai, if Sumandai, you can take it from here. Sumandai, are you there? I think just a second, we have lost Sumandai होला. मेरोबाट त के बोल्नु पर्ने अलि त मेरोमा प्रब्लम आयो भने ठीक है। हेलो नमस्ते, मेरो अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि सो म अहिले अर्को उसबाट बोलिरहेछु। सो वान्स अगेन म सर्वज्ञलाई म धन्यवाद दिन चाहन्छु र आजको हाम्रो यस जुन प्यानल डिस्कसन प्रोग्राम छ यहाँ उपस्थित सबै साथीहरूलाई चाहिँ म वेलकम गर्न चाहन्छु, वार्म वेलकम गर्न चाहन्छु। सो हामीले चाहिँ यो प्रोग्राम ग्लोबल एन्टरप्रेन्योरशिप विक चाहिँ सेलिब्रेट गर्दैछौँ, जुन चाहिँ यो ग्लोबल एन्टरप्रेन्योरशिप नेटवर्क भन्ने एउटा अर्गनाइजेसन छ। सो त्यही नेटवर्कबाट चाहिँ यो चाहिँ 180 कन्ट्रिजहरुमा चाहिँ यसको नेटवर्क रहेको छ। सो नेपालमा पनि नोभेम्बरमा चाहिँ यसलाई चाहिँ हाम्रो ग्लोबल एन्टरप्रेन्योरशिप विक चाहिँ सेलिब्रेट हुन्छ। त्यसलाई नै मध्यनजर गरेर चाहिँ हामीले चाहिँ एउटा यो आज इभेन्ट गरिरहेको छौँ। सो यसै अन्तर्गत चाहिँ हामीले आज हामी यो प्रोग्रामलाई उयो गरिरहेछौँ र हाम्रो आजको प्यानल डिस्कसनको बारेमा चाहिँ सर्वज्ञले अघि नै यहाँहरू सबैलाई जानकारी गराइदिइसक्नु भएको छ। र सो म चाहिँ अब ढिलो नगरिकन चाहिँ हाम्रो प्यानलिस्टहरूलाई चाहिँ हैन आजको चाहिँ हाम्रो भनौँ न जुन 5 राउन्ड्स अफ क्वेसनहरू छ उहाँहरूलाई चाहिँ म त्यो क्वेसन्सहरुमा चाहिँ म जान चाहन्छु। सो इच प्यानलिस्टलाई चाहिँ हामी भनौँ न एटलिस्ट 3 मिनट्स चाहिँ आफ्नो कुरा राख्नको लागि चाहिँ आफ्नो बनाइराख्नको लागि चाहिँ हामी दिन्छौँ। र त्यसपछि तपाईहरुको कुनै क्वेसन्सहरु छन् भने चाहिँ तपाईहरुले च्याट बक्समा चाहिँ त्यो क्वेसन्सहरु चाहिँ लेखिदिन सक्नुहुन्छ है। अनि सो त्यो कुराहरुलाई चाहिँ हामी बीचबीचमा पनि डिस्कसनमा त्यो कुराहरुलाई चाहिँ छलफल गर्नेछौँ। सो म चाहिँ आई थिंक हाम्रो सबै प्यानलिस्टहरु आइसक्नु भयो होला। सो म सुरुमा चाहिँ यो हाम्रो बिजनेस इनोभेसन स्किल्स सँग रिलेटेड चाहिँ केही क्वेसन सोध्न चाहन्छु। सो तपाईहरुलाई चाहिँ हैन जस्तै अब सुरुमा चाहिँ अब आई थिंक अविनायक दाइबाटै जाउँ। सो अविनायक दाइले नै यसलाई चाहिँ एन्सर गरिदिनु भएको हुन्छ र यही क्वेसन चाहिँ यो 3 जनै प्यानलिस्टलाई चाहिँ यो क्वेसन रहेको छ है। सो एक जनाले गरेर चाहिँ 3 मिनेट नबिताइकन चाहिँ यसको एन्सर दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। सो तपाईको जस्तै व्हाट रिसोर्सेस एन्ड सपोर्ट्स आर रिक्वायर्ड टु एडभान्स इनोभेसन एन्ड एक्सिलेन्स इन योर बिजनेस। तपाईको चाहिँ व्यवसायमा चाहिँ हैन इनोभेसन र एक्सिलेन्सलाई बढाउनको लागि चाहिँ कस्तो खालको रिसोर्स अथवा चाहिँ समर्थनहरु सपोर्टहरु चाहिँ आवश्यक छ जस्तो हजुरहरुलाई चाहिँ लाग्छ? अविनायक दाइबाट स्टार्ट गरौँ। थ्यांक यू सर्वज्ञ भाइ र थ्यांक यू हाम्रो सुमन भाइ। मलाई सरी पहिला सुरुमा म एकछिन ढिलो भएँ। पहिलो कुरा त अब हामीलाई यो प्लेटफर्म दिएर हाम्रो भ्युजहरु शेयर गरिदिने प्लेटफर्म बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद विकल्प र विकल्पको टिम र साथसाथै हाम्रो जति पनि सपोर्टिङ ह्यान्ड्सहरु हुनुहुन्छ उहाँहरुलाई। होपफुली तपाईहरुको क्वेशन या नभए तपाईको कुनै जिज्ञासाहरुलाई हामीले एड्रेस गर्न गरेर तपाईहरुलाई सर्टेन इन्फर्मेटिभ बनाउन सक्छौं होला यो प्रोग्रामलाई। सो पहिलो कुरा त अब हामीले जुन बिजनेस इनोभेसन स्किलको कुरा गर्छौं या रिसोर्स र सपोर्टको कुरा गर्छौं, मैले देखेको चाहिँ रिसोर्सको कुरा गर्ने हो भने फर्स्ट अफ अल चाहिँ इन्टरनेट हैन, व्हिच इज भेरी कमन। तर स्किल टु युज दिस इन्टरनेट एकदमै जरुरी छ हैन।
इनफ्याक्ट आजकलको धेरै धेरै विदेशमा पढ्ने ट्रेनिङदेखि लिएर जति पनि रिसर्चदेखि लिएर जति पनि कुराहरू हुन्छ सबै यसैको माध्यमबाट हुन्छ। इनफ्याक्ट अहिले त झन् धेरै नै भएको छ। सो यसको लागि त मैले देखेको चाहिँ फर्स्टमा इन्टरनेट, सेकेन्डमा चाहिँ स्किल टु युज द इन्टरनेट, होइन, त्यसलाई कसरी युज गर्न सकिन्छ, होइन। अनि त्यस पछाडि आउँछौँ हामी एकाडेमिक डिग्री भनेर भन्छ। सो यहाँ चाहिँ कस्तो छ भने एउटा मेथ्स जस्तो क्रिएट भएको छ क्या। अब एकाडेमिक डिग्री हाम्रो रिक्वायरमेन्टमा पर्न नसक्ला, रिसोर्सेस या सपोर्ट युनिटमा नहुन सक्ला जस्तो लाग्छ। तर एकाडेमिक डिग्रीले चाहिँ के मात्र सिकाउँछ भने हामीले के कसरी लिनुपर्ने हुन्छ भने यो चाहिँ एउटा हामीले इट्स द वे टु अन्डरस्ट्यान्ड द स्ट्रक्चर अफ लर्निङ भनौँ न। एकाडेमिक डिग्रीमा जति पनि कुराहरू हामी तपाईँको कलेजेसहरूमा पढ्छौँ त्यो भनेको खालि तपाईँलाई कसरी अर्गनाइज्ड हुन या डिसिप्लिन हुन सिकाउने त्यति मात्र जस्तो लाग्छ मेरो हिसाबले। र त्यसले चाहिँ के दिन्छ भने तपाईँलाई सेकेन्ड थिङ के दिन्छ भने तपाईँलाई किवर्ड्सहरू दिन्छ, हाउ टु भनौँ न युज सर्च इन्जिन जुन गुगलहरू छ कसरी युज गर्ने, के खोज्ने त हामीलाई त्यो पनि थाहा हुन जरुरी हुन्छ है। अब मेरो बिजनेसको कुरा गर्दाखेरि चाहिँ स्पेसली फ्यामिली सपोर्टलाई पनि मैले एकदमै प्रायोरिटीमा राखेको छु। मैले फर्स्ट सेकेन्ड गर्दै गइरहेको छु। पहिलामा मैले इन्टरनेट र युज स्किल, त्यसलाई युज गर्ने स्किलको कुरा गर्छु। दोस्रोमा म फ्यामिली सपोर्टलाई पनि एकदमै धेरै प्रायोरिटीमा राखेको छु। किन भन्दाखेरि त्यो मैले आफूले भोगेको कुरा चाहिँ के हो भने योभन्दा अगाडि मैले सिटी रिक्साहरू इम्पोर्ट गर्ने भनेर प्लान बनाएको थिएँ, होइन, जुनमा चाहिँ अलिकता फ्यामिली सपोर्ट, अब विदेशबाट मास्टर्स गरेर आएको छ छोरा, रिक्सा बेच्ने भन्ने जस्तो कुराहरू आएर त्यो प्लान क्यान्सल भयो एनिवे। तर त्यो चिज चाहिँ अरूले ल्याएर त्यसमा त्यो त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भने यो सिटी रिक्साले चाहिँ हाम्रो हात तान्ने हात्ती रिक्साहरूलाई चाहिँ विस्थापित गर्छ भनेको थिएँ। नभए चाहिँ विदिन 2 इयर्स त्यो छ्यापछ्यापी भयो भनौँ न। 2014 को कुरा हो यो, म उतै हुँदाखेरिको बिचबिचमा हुँदाखेरिको कुरा हो त्यो। सो फ्यामिली सपोर्ट पनि एउटा क्रुसियल भनौँ न रिसोर्स या सपोर्ट युनिट हुनसक्छ तपाईँको कुनै पनि इनोभेसनलाई ड्राइभ गर्नको लागि, कुनै पनि बिजनेस इनोभेसन या नभए कुनै एक्सेलेन्ट त्यो बिजनेसलाई एक्सेल गर्नको लागि। सेकेन्डमा हाम्रो नेपालीको कन्टेक्स्टमा है, इभन इफ यु डोन्ट गेट फ्यामिली सपोर्ट नो प्रब्लम, त्यसमा पनि तपाईँले अब यो यसमा चाहिँ म अलिकता स्ट्रेस किन दिइरहेको छु भने फ्यामिली चाहिँ तपाईँको सबभन्दा क्रिटिकल भनौँ न, क्रिटिकल्ली सबभन्दा बेस्ट क्रिटिकल एनालाइजर भनौँ न, क्रिटिकल्ली हेर्छ तपाईँहरूलाई। सो तपाईँले यदि तपाईँको फ्यामिलीलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने चाहिँ यु क्यान कन्भिन्स एनीबडी, होइन, फ्यामिली मेम्बर। सो थर्डमा मैले चुज गरेको छु राइट पिपल र ट्यालेन्ट। अब यहाँ चाहिँ एकदमै गाह्रो भएको हामीलाई अर्को कुरा भनेको राइट पिपल र राइट ट्यालेन्ट। जस्तै हाम्रो कन्स्ट्रक्सन सेक्टरबाट म सुरु गर्छु। हामीले स्टार्ट त गऱ्यौँ तर कस्तो भयो भने तपाईँको आइडियाजलाई विश्वास नगर्ने इन्जिनियर्सहरू नै छैन। जस्तै यहाँको इन्जिनियरहरूलाई सोध्नुहोस्, एभ्रीबडी नो द्याट स्ट्रक्चर भनेको यो हो, वाल भनेको यो हो, प्रिफ्याब भनेको यो हो, इटा भनेको, तर कसैले पनि त्यो इम्प्लिमेन्ट गर्ने आँट गरिरहेको छैन। त्यस्तो ठाउँमा अब तपाईँले कसरी विश्वास दिलाउने त उनीहरूलाई दिस रियली वर्क्स भनेर, होइन। त्यसको लागि धेरै धेरै नै तपाईँलाई रिसोर्सेसहरू या नभए तपाईँले रिसर्चहरू गर्नुपर्ने हुन्छ उनीहरूलाई कन्भिन्स गराउनको लागि। अनि सँगसँगै उनीहरूलाई चाहिँ के विश्वास दिलाउनु पर्छ भने वाट यु एक्सपेक्ट फ्रम देम इज अ भ्याल्यु, होइन, भ्याल्यु नट जस्ट फर यु, फर एभ्री वान। मैले एउटा हायर गरेको थिएँ, मैले एकजनालाई हायर गर्दाखेरि कस्तो मलाई बिटर एक्सपिरियन्स कस्तो भएको थियो भने ऊ इन्जिनियर थियो, फ्रेसर थियो। मैले के सोचेको थिएँ भने फ्रेसरलाई चाहिँ हायर गर्दा ल ठिक छ, वी क्यान ह्याभ दिस गाई, अनि उसलाई हामीले ट्रेन गर्दै लाने हो भनेर। तर कस्तो हुँदो रहेछ भने डक्टर इन्जिनियर्स कसैलाई अफेन्ड नगरौँ, होइन, उनीहरू as soon as they graduate they think that we are in certain level of social status भनेर perceive गरिरहेको हुन्छ। उनीहरूले भनेको कुरा अब हामी त अब बिजनेस ब्याकग्राउन्डको इन्जिनियर, म इन्जिनियर भन्ने किसिमको त्यो एकदमै धेरै खेल्दो रहेछ है। सो त्यतिखेर चाहिँ मलाई के फिल भएको थियो भने वी निड अ सपोर्ट फ्रम इन्जिनियर्स। सो त्यसको लागि चाहिँ वेन वी टक टु अब एक्सपिरियन्स मान्छेहरूसँग कुरा गर्दाखेरि दे क्याच द थिङ्स,
तर अब हामीलाई त अब ग्रो गर्नको लागि त मान्छे चाहिन्छ, राइट पिपल पनि चाहिन्छ, मान्छे पनि चाहिने हुनाले हामीलाई चाहिँ त्यो सानो अर्गनाइजेसनले ठुलो मान्छेहरूलाई चाहिँ हायर गर्न त सक्दैन। सो हाउ वी क्यान डु डिल विथ द्याट, त्यस्तो कुराहरूलाई पनि धेरै च्यालेन्जेसहरू आएको थियो। अनि उनीहरू चाहिँ तपाईँको लागि नट जस्ट वर्क फर यु बट कुड जेनेरेट रिजल्ट आउट अफ यर वर्क भनेर मैले चाहिँ जहिले पनि उनीहरूलाई त्यही भन्थेँ क्या, ए बाबा तिमी मेरो लागि मात्र काम गर्ने होइन, अनि मेरो लागि काम गर्ने भन्ने किसिमको हुँदैन, हामीले एउटा रिजल्टको लागि काम गरिरहेको छौँ। सो कसरी त्यसलाई राइट पिपललाई कसरी त्यसलाई कसरी रिजल्ट ओरिएन्टेड बनाउने भन्ने कुराहरू तिर हामीलाई चाहिँ अलि अप्ठ्यारो भएको थियो भनौँ न सुरुमा बुझाउनको लागि। त्यसै गरी फोर्थमा मैले चुज गरेँ। अब म हजुरलाई 3 मिनेट मात्रै मैले टाइम दिएको थिएँ, अरूलाई पनि ओके टाइमलाई पनि उयो गर्दैन। ओके सर स्योर। आई थिंक त्यही त हजुरलाई मैले 3 मिनेट्स उयो गरेको थिएँ, सक्दिहालौँ न 1 मिनेटमा। ल हुन्छ हुन्छ, म अब यसलाई सक्दिहाल्छु। यो सँगसँगै सबभन्दा इम्पोर्टेन्ट प्रोजेक्ट बजेटिङ भन्छ होइन, त्यस पछाडि फाइनेन्सियल सपोर्ट, ब्याङ्कले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क पनि अप्ठ्यारो स्थितिमा छ, ब्याङ्कको सपोर्ट पनि नेपालको कन्टेक्स्टमा उनीहरूले प्रोजेक्टलाई फाइनेन्स गर्दैन, नयाँ बिजनेसलाई फाइनेन्स नगर्ने हुनाले ब्याङ्कको सपोर्ट पनि एकदम जरुरी छ। सो ठुलो प्रोजेक्टहरू गर्दाखेरि र मोस्ट इम्पोर्टेन्टली त्यो सँगसँगै तपाईँहरूलाई तपाईँको बजेट कति हो त्यो प्रोजेक्ट गर्नको लागि भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। र लास्ट बट त्यो चाहिँ अझै क्रुसियल चाहिँ के आउँछ भने पोलिटिकल र पोलिसी लेभल सपोर्ट पनि चाहिन्छ। जस्तै मेरो कन्टेक्स्टमा के भइदियो भने प्रिफ्याब ठिक छ, सबैलाई थाहा छ, बुझ्यो, सबैलाई कन्भिन्स गर्यो, तर बनाउँदाखेरि नक्सा पास हुन्छ कि हुँदैन होइन, यो पोलिसीमै छैन भने कसरी बनाउने भन्ने कुराहरू पनि आउँछ। सो त्यसको लागि पनि तपाईँलाई लिगल बिजनेस एडभाइजर भनेर पनि कोही यदि मेन्टोर छ भने या नभए तपाईँले आफैले पनि खोज्नुपर्ने हुन्छ। सो दिज आर द थिङ्स आई थिङ्क मेरो विचारमा चाहिँ मेरो लागि चाहिँ मेरो बिजनेस एक्सलेन्सीको लागि चाहिँ इनोभेसन गर्दाखेरिको लागि चाहिएको रिसोर्स र सपोर्ट थियो। र सँगसँगै अर्गनाइजेसन कल्चरको पनि कुरा आएको छ, कन्टिन्युस लर्निङको प्रोसेस छ। अब यो प्रिफ्याबमा पनि धेरै कुराहरू कति कुराहरू आयो ट्रेडिसनलसँग मिल्दोजुल्दो गरेर, सो त्यो कन्टिन्युस लर्निङ प्रोसेसहरू पनि आएको छ। यति भन्दै आई थिङ्क थ्याङ्क यू अभिनाश दाइ। लाइक सो म यही क्वेसन चाहिँ हाम्रो सरोज लम्साल सरलाई चाहिँ सोध्न चाहन्छु। सो सरलाई क्वेसन फेरि मैले भनिदिनु पर्ने हुन्छ कि पर्दैन? सुमन सर, थ्याङ्क यू सो मच। सर्वप्रथम त म यो अवसर प्रदान गर्नुभएकोमा विकल्प एन्ड अल्टरनेटिभलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिजनेस इनोभेसन स्किलमा अब मैले चाहिँ सुरुमा चाहिँ हाम्रो टिमलाई राखेको छु। जस्तै हामीले चाहिँ सुरुमा बिजनेस सुरु गर्नुभन्दा अगाडि यो हाम्रै बिजनेसको कुरा गर्दा फुड डेलिभरीको बिजनेस, अनि जस्तै विराटनगरमा फुड डेलिभरी त्यति मजाले सुरु नभइसकेको परिप्रेक्ष्यमा हामीले चाहिँ सुरु गर्दाखेरि टिम फर्म गर्दाखेरि एकदम क्रुसियल पार्ट थियो। जस्तै अब हाम्रो एक्जाम्पल दिँदाखेरि एकजना हाम्रो दिवस दाहाल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ लजिस्टिक कम्पनी नै चलाइरहनु भएको थियो काठमाडौँमा। अनि अर्को एकजना पार्टनर प्रगीश बस्नेत हुन्थ्यो, उहाँ चाहिँ होटेल म्यानेज नै गरिरहनु भएको थियो। अनि म चाहिँ मिडियासँग रिलेटेड थिएँ। अनि हाम्रो एउटा सबैतिर डाइभर्स फिल्डको साथीहरू दाइहरू भएर हामीले सुरु गऱ्यौँ। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ एउटा गुड, हाम्रो जस्तो स्टार्टअपको लागि चाहिँ एउटा गुड टिम चाहिन्छ जस्तो लाग्छ सुरुमा। त्यस पछाडि सबै पक्षहरू उत्तिकै इम्पोर्टेन्ट छ। अनि अब मैले चाहिँ हाम्रो बिजनेसलाई चाहिँ धेरै मान्छेमा पुर्याउनलाई चाहिँ एकदम चाहिने पार्ट भनेको चाहिँ मार्केटिङलाई राखेको छु। किनभने अब नयाँ कुरा विराटनगरमा तपाईँलाई फुड डेलिभरी, अनलाइन फुड डेलिभरी एउटा नयाँ कुरा नै थियो। अनि त्यो कुरालाई चाहिँ धेरै मान्छेमा पुर्याउनलाई चाहिँ हामीले सोसियल मिडिया मार्केटिङलाई चाहिँ मजाले युज गऱ्यौँ। त्यो हुँदाखेरि चाहिँ मलाई यो एउटा इम्पोर्टेन्ट स्किल जस्तो लाग्छ।
सँगसँगै अब अघि हाम्रो अविनायक दाइले भने जस्तो ह्युमन रिसोर्स पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो हाम्रो बिजनेसको लागि। दाइले फेस गर्नुभएको प्रब्लम जस्तै अब हामीले पनि प्रब्लम फेस गरेका थियौँ होइन। अब तपाईँलाई स्किल नहुने अनि त्यो भएर चाहिँ हामीलाई समस्या थियो। तपाईँलाई अब हामीले चाहिँ एउटा म रिसेन्ट इक्जाम्पल पनि दिन्छु। हामीलाई चाहिँ लजिस्टिक्स म्यानेज गर्न एकदम गाह्रो भएको थियो। तपाईँलाई जस्तै अब दसैँ ठ्याक्क सकिसके पछाडि हाम्रो 15 जना डेलिभरी बोय हुन्थ्यो भने 4 जना मात्रै डेलिभरी बोयहरू आइदिनु भयो। त्यो हुँदाखेरि चाहिँ अब अलिकति ट्रस्ट पनि भएन उहाँहरूसँग। त्यो हुँदाखेरि चाहिँ एकदम स्किल ह्युमन रिसोर्स पाउन पनि एकदम गाह्रो छ। अनि त्यसै गरी अर्को स्किल भनेको चाहिँ एकजना चाहिँ अब हाम्रो फुड डेलिभरी सर्भिस भए पनि एकजना टेक्निकल पार्ट चाहिँ आइटीसँग रिलेटेड टिम हाम्रो टिममा चाहिँ आइटीसँग रिलेटेड मान्छे चाहिँ सदैव हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जसले चाहिँ हाम्रो बग्सहरू इस्युजहरू टेक्निकल समस्याहरू चाहिँ उहाँहरूले इन्स्ट्यान्ट सल्भ गर्नको लागि चाहिँ त्यो पनि हामीलाई चाहिन्छ जस्तो लाग्छ। त्यति हो अहिले मैले नोट डाउन गरेको स्किलहरू चाहिँ। थ्याङ्क यू। ओके, थ्याङ्क यू सरोज सर। सो म यही क्वेसन चाहिँ हाम्रो मदन पौडेल सरलाई उयो भन्न चाहन्छु। सरले चाहिँ 3 मिनट होइन सरसँग छ है, त्यसलाई चाहिँ नउयो गरिकन। Thank you so much, Suman sir. First of all, I'd like to thank Vikalpo and Alternative यो कार्यक्रम अर्गनाइज गरिदिनु भयो र मलाई चाहिँ एज अ प्यानलिस्ट इन्भाइट गर्नुभएकोमा थ्याङ्क यू सो मच। साथसाथै आई एम सो मच ह्याप्पी टु सेयर दिस प्यानल विथ awesome speakers. So talking about the skill resources innovation को लागि एग्री बिजनेसको पर्सपेक्टिभ राख्दाखेरि हामीलाई थाहा नै छ अब एग्री बिजनेस चाहिँ यो ठुलो डोमेन हो, मल्टिडिसिप्लिनरी फिल्ड हो। यसमा चाहिँ धेरै एक्टर्सहरू इन्भल्भ छन् र मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, मेरो आफ्नो स्टार्टअप फार्म अनि अरू यस्तै फुड सिस्टममा काम गरिरहेको यही सन्दर्भमा हामी चाहिँ की रिसोर्सेस हामीलाई मैले फिल गरेको चाहिँ चाहिने भनेको एउटा डाइभर्स सेटिङमा काम गर्न सक्ने चाहिँ एउटा टिम चाहिँ म यसलाई चाहिँ म मेन इम्पोर्टेन्ट राख्छु। कति चाहिँ अब फार्ममा हेर्ने भने कति त्यो रिटेन गर्नलाई एकदमै गाह्रो फार्मिङमा स्पेसली यङ पिपल र चाहिँ त्यो हामी अलिकति फरक तरिकाले फार्मलाई इनोभेट गर्न खोजिरहेका छौँ। बियोन्ड अर्गानिक हाम्रो जर्नी हामीले पर्स्यु गर्न खोजिरहेका छौँ र यसमा धेरै कुराहरू कन्स्टेन्ट रूपमा इटरेट गरिराख्नुपर्ने, कन्स्टेन्ट रूपमा चाहिँ त्यसलाई ट्रायलहरू रिसर्चहरू गरिराख्नुपर्छ र यसमा चाहिँ त्यो होल पर्सपेक्टिभ ल्याउन सक्ने, डाइभर्स पर्सपेक्टिभ ल्याउन सक्ने त्यस्तो टिम चाहिँ हामीलाई खोजिरहेका थियौँ र यो पाउन एकदमै गाह्रो। र यो भनेको अबको मलाई लाग्छ सबै सेक्टरमा त्यो द एबिलिटी टु वर्क इन अ डाइभर्स इन्भाइरोमेन्ट होइन र मल्टिडिसिप्लिनरी सेक्टरमा कोलाबरेट गरेर काम गर्न सक्ने चाहिँ स्किल, त्यो रिसोर्स चाहिँ त्यो पुल अफ ह्युमन रिसोर्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र साथसाथै अब हाम्रो स्टार्टअप कल्चर नेपालमा भर्खरै सुरु हुँदैछ, विच इज गुड थिङ। अब धेरै आइडियाजहरू आइरहेको छ, कतिले फन्डिङ पाएको छ, कति होइन कुनै राम्रो स्टेजमा गइसक्नु भएको छ र यो हामीलाई चाहिँ इन्कुबेट गर्ने आइडिया गर्ने त्यस्तो प्लेटफर्महरू, त्यो रिसोर्सेसहरू, त्यो मेन्टरिङ गर्ने प्लेटफर्महरू चाहिँ धेरै चाहिन्छ। म पनि आइ एम सो मच फर्चुनेट कि मलाई पनि यो मेरो जर्नीमा किङ्स कलेज एन्ड होइन यो एग्री बिजनेसको इकोसिस्टममा चाहिँ मलाई एकदम कन्टिन्युस रूपमा चाहिँ मेन्टरिङको सपोर्ट मिलिरहेको छ र सबै एन्टरप्रेनरहरूलाई यो जर्नीमा जुन जाँदै हुनुहुन्छ यसमा चाहिँ यो इन्कुबेट गर्ने चाहिँ प्लेटफर्म मेबी होइन एउटा चाहिँ इन्भाइरोमेन्ट जस्तै अहिले हल प्राइजले गरिरहेको छ होइन, त्यो सपोर्ट सिस्टम एन्टरप्रेनरहरूलाई त्यो चाहिँ ग्रेटर रिसोर्सेस हो जस्तो लाग्छ। र
अलिकति यो स्किलको रूपमा चाहिँ मैले यो टिमसँग काम गर्ने र कोलाबरेट गर्न सक्ने लाई चाहिँ मैले अलिकति मेजर जोड दिन चाहेँ र अरू बाँकी कुराहरू हाम्रो स्पिकर प्रिभियस स्पिकरहरूले नै धेरै कुरा भनिसक्नु भएको छ सो आई डोन्ट वान्ट टेक मच टाइम थ्याङ्क यू थ्याङ्क यू मदन सर सो म फेरि पनि यहाँहरूलाई जानकारी गराइदिन चाहन्छु तपाईँहरूको केही क्वेसन्सहरू छन् भने चाहिँ तपाईँले च्याट बक्समा अघि सर्वले पनि भने जस्तै त्यहाँनिर तपाईँहरूले लेखिदिन सक्नुहुन्छ होइन सो त्यसलाई चाहिँ हामी यहाँ डिस्कसनमा चाहिँ सो उहाँ हाम्रो प्यानलिस्टहरूलाई चाहिँ तपाईँहरूको क्युरिजहरूलाई चाहिँ उयो गर्नको लागि म तपाईँहरूलाई चाहिँ त्यहाँनिर त्यो क्वेसनलाई चाहिँ म लिने प्रयास गर्नेछु है सो मुभिङ टु नेक्स्ट क्वेसन होइन अब अलिकति मार्केट अपर्च्युनिटिजको कुरा गरौँ सो अहिले भर्खर चाहिँ हाम्रो यो भनौँ न एउटा जुन ट्रेडिसनली चलिरहेको एउटा बिजनेस थियो अथवा त्यो थियो जुन रफ्तारले एउटा भनौँ न डेली चाहिँ हाम्रो बिजनेस चलिरहेको थियो र कोभिड-19ले गरेर चाहिँ अहिले व्यापारलाई चाहिँ होइन धेरै नै ठुलो असर पुर्याएको छ सो यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ होइन बजारमा चाहिँ आफूलाई टिकाइराख्नको लागि चाहिँ कस्तो खालको अब रणनीतिहरू स्ट्राटेजीहरू अप्नाउनु भयो होइन र कस्तो खालको इनोभेसन टुल्सहरू चाहिँ ले चाहिँ तपाईँलाई चाहिँ हेल्प गर्यो होइन तपाईँहरूको यो आफूलाई सस्टेन गरिरहनको लागि अथवा तपाईँहरूलाई चाहिँ हुन्छ नि आफ्नो कस्टमरलाई चाहिँ ग्रो गरिरहनको लागि अब अथवा बजारमा चाहिँ तपाईँहरूलाई टिकिरहनको लागि चाहिँ सो कसरी तपाईँहरूले कस्तो खालको स्ट्राटेजी अथवा रणनीति चाहिँ अप्नाउनु भयो होला सो आई थिङ्क अविनायक दाईबाट नै स्टार्ट गर्नु होला नि त है सो अलिक एकदम छोटो मिठो 1-2 मिनटमा दाईले चाहिँ यसलाई उयो गरिदिनु भयो हुन्छ समअप गरिदिनु भयो अविनायक दाई हेलो अविनायक हेलो दाई हजुर हजुर भाइ सुनिरहेको छु ल म सानो राखिहाल्छु है त अब कोभिडको एज सच मैले खास भन्ने हो भने हामीले कोभिडको बेलामा चाहिँ मैले चाहिँ कसरी सस्टेन गर्ने भन्दा पनि हाम्रो इन्टायर इकोसिस्टमै एउटा ब्लक भएर बसिरहेको थियो होइन सो सस्टेन गर्नुभन्दा पनि हामीले चाहिँ मैले चाहिँ पर्सनल्ली चाहिँ के सोचेँ भने यो टाइमलाई चाहिँ हामीले हाम्रो जुन ब्याकवर्ड एरर्सहरू जुन छ फर इक्जाम्पल एकाउन्टिङ एरर्स भयो होइन अनि अपरेसनल कुराहरूमा जुन जुन फ्ल्याग्सहरू थियो त्यसलाई चाहिँ रेक्टिफाई गर्नलाई चाहिँ हामीले धेरै सो द्याट अब एउटा ब्याकअप माइन्ड के हुन्थ्यो भने यो कति दिनसम्म म्याक्सिमम एक्सटेन्ड भयो भने 6 महिना 8 महिना त्यस पछाडि त खुल्नै पर्छ होइन सो देयर विल बी सम हाउ वे अफ दिस वे वी विल फाइन्ड सम वे आउट अफ दिस भनेर त्यो दिमागमा राखेर मैले चाहिँ खालि मैले के गरेँ भने ब्याक डेटको जुन हाम्रो कामहरू थियो या नभए जति पनि कामहरू सक्नुपर्ने थियो या नभए जति पनि कुरालाई मैले स्ट्रेन्थेन गर्नुपर्छ जस्तै मेरो अकाउन्टिङको मैले त्यति ध्यान दिन पाइरहेको थिएन मार्केट स्ट्राटेजीमा धेरै वर्क गर्दाखेरि सो मैले त्यसलाई चाहिँ स्ट्रेन्थेन गर्नतिर लागेँ सो आई टुक अपर्च्युनिटी टु स्ट्रेन्थेन माइसेल्फ जस्तो भयो यो बेलामा चाहिँ एभ्रिथिङ त्यसलाई जति पनि अर्गनाइज गर्न सक्छु जस्तै फर इक्जाम्पल डेटा हुनसक्छ अर्गनाइज गर्न सक्ने होइन त्यो चिजहरूलाई चाहिँ अर्गनाइज गऱ्यौँ अनि अब जुन अब इनोभेसन यो सेकेन्डमा हामीले जुन त्यस्तो इनोभेसन भन्दा पनि वी वर्क अन आइटी भनौँ न डिजिटलाइज गर्नको लागि चाहिँ हामीले प्लान्सहरू बनायौँ यो बेलामा त्यसलाई चाहिँ त्यसरी चाहिँ 2टा मेजर पोइन्ट चाहिँ यो कोभिडको बेलामा हामीले इनिसिएट गरेको थियौँ एउटा चाहिँ सेल्फ अर्गनाइजेसन र भएको ब्याक डेटको जति पनि अकाउन्टिङ्सहरूलाई स्ट्रेन्थेन गर्ने डेटाहरूलाई तन्दुरुस्त राख्ने र सेकेन्डमा चाहिँ हामीले हामीले हाम्रो बिजनेस अपरेसनलाई कसरी डिजिटलाइज गर्ने भन्नेतिर चाहिँ हामीले सोच्यौँ र त्यो अनुसारले एज अ रिजल्ट अहिले हामी कम्प्लिटली एउटा सिस्टम बनाउन सकिसकेका छौँ अब होपफुल्ली नेक्स्ट मन्थदेखि सुरु गर्छौँ होला त्यही हो अहिलेसम्म चाहिँ थ्याङ्क यू अविनायक दाई सो यही क्वेसन चाहिँ म फेरि हाम्रो नेक्स्ट मदन गिराई चाहिँ उयो गर्न चाहन्छु मदन गिमा जान चाहन्छु सो मदन हस् सुमन सर थ्याङ्क यू अगेन सो यो कोभिड-19 को पर्सपेक्टिभ र यो सुरु जतिखेर लकडाउन सुरु भयो त्योदेखिको
हुन्छ नि जुन उथल पुथल भयो मार्केट प्लेसमा, साथसाथै हाम्रो सबै बिजनेसहरूमा, त्यसरी नै हामीलाई पनि प्रत्यक्ष रूपमै धेरै असर पारेको छ। हामी चाहिँ हाम्रो बिजनेस मोडल पहिले हामी कस्तो बनाएको थियौँ भने हामी रेस्टुरेन्ट चेनमा चाहिँ सप्लाई गर्ने सोचिरहेका थियौँ। त्यही भएर हामीसँग टन्नै रूपमा चाहिँ यो लेट्युस, रेड क्याबेज र जुन रेस्टुरेन्ट आइटममा जाने यस्तो प्रडक्टहरू चाहिँ हामीसँग टन्नै थियो फिल्डमा। र चाहिँ हामी लकडाउन सुरु हुने बित्तिकै चाहिँ हामीले त्यो रेस्टुरेन्टहरू सबै बन्द भएको कारणले हामीले ठुलो लस चाहिँ यो क्रप सिलेक्सनमा अब त्यो थाहा थिएन यस्तो परिस्थिति आउँछ भनेर। तर हामीलाई ठुलो लस चाहिँ यो क्रप सिलेक्सन चाहिँ बाट चाहिँ भयो है। अब हामी चाहिँ फार्म टु टेबल एउटा चेनमा चाहिँ कन्सेप्टमा चाहिँ काम गरिरहेका थियौँ। र अहिले चाहिँ त्यसले गर्दा चाहिँ अहिलेको लागि टेम्पोरली वी निड टु होइन चेन्ज आवर बिजनेस मोडल। र चाहिँ अहिले अलिकति रिमोडल गर्दा हामी नर्सरी एन्टरप्राइजतिर चाहिँ मोर फोकस भएका छौँ। अब यसले गर्दा लजिस्टिक्समा धेरै चाहिँ समस्याहरू ल्याएको थियो हाम्रो प्रोड्युसर बेच्नमा पनि हो। अब कन्ज्युमेबल कुराहरू हो, बजारमा बिग्न त बिग्रिरहेको छ। तर हुन्छ नि एउटा मेजर सेक्टर नै अब यो होटेल रेस्टुरेन्ट यो हस्पिटालिटीको लाइन नै डाउन हुँदाखेरि चाहिँ धेरै असर पारेको छ, नट ओन्ली फर आवर फर्म बट इन्टायर एग्रिकल्चरको सेक्टरलाई। र यसमा चाहिँ मैले के सिकेँ भन्दाखेरि मेरो ग्रेटेस्ट लर्निङ चाहिँ हामी यो वी निड टु बी एबल टु एडप्ट विथ द चेन्ज होइन। त्यो हामीले आफ्नो बिजनेसमा रेजिलियन्स चाहिँ क्रिएट गरिराख्नुपर्छ। यो कुनै पनि कुराहरू फिक्स छैन, एभ्रिथिङ इज डाइनामिक। सो यो कुराहरू चाहिँ हामीले आफूलाई आफ्नो भिजन को कुरालाई चाहिँ होइन साथमै लिएर र त्यो भिजनमा पुग्नको लागि अरू अल्टरनेटिभ कुराहरू के गर्छ त्यस्तो कुराहरू पनि हामीले चाहिँ गर्न खोजिरहेका छौँ। साथै अब यो पोसिलो अर्को मेरो जुन स्टार्टअप छ यसमा पनि अहिले यो कोभिडले एउटा राम्रो अपर्च्युनिटी पनि ल्याएको छ। जस्तै वी आर वर्किङ अन द न्युट्रिएन्ट डेन्स फुड है, अनि इन्डिजिनियस जसको चाहिँ न्युट्रिएन्ट भ्यालु हाई छ, जसले चाहिँ बडीमा चाहिँ त्यो डिफेन्स मेकानिजम राम्रो बनाउँछ, त्यस्तो खालको प्रोडक्टहरू। जस्तै अहिले गुर्जोको पनि हामीले केही कामहरू गऱ्यौँ। साथसाथै चाहिँ हामीले चाहिँ यो विभिन्न इन्डिजिनियस यो मुस्ताङकोदेखि लिएर यता जुम्लाको होइन, अनि चाहिँ सिड आइटमहरू यो कुराहरू कसरी खाने यो कुराहरू पनि हामीले डिजिटल मार्केटिङ थ्रु चाहिँ हामीले प्रमोट गरिरहेका छौँ। र यो चाहिँ हामीलाई अलिकति एडभान्टेज भएको छ। यही हो बेसिकली अहिले मार्केट अपर्च्युनिटी चाहिँ छ। अब एग्रिकल्चरमा धेरै मान्छेहरू आइरहेको छ फर्किन, देशमै आएर चाहिँ काम गर्न खोजिरहेको छ होइन। यो भनेको अहिले अब कति जग्गाहरू बाजो छ होइन, त्यसमा चाहिँ धेरै मार्केट अपर्च्युनिटी छ, रिटेन गर्ने क्यापेसिटी छ नेपालको। तर स्टिल वी निड लट अफ थिङ्स होइन। त्यो यो इकोसिस्टमलाई चाहिँ एकदम सस्टेन गराउन धेरै सपोर्ट सिस्टम चाहिँ चाहिएको छ। यो कुराहरू चाहिँ अब सबै यो एउटा एकजनाले गरेर हुने होइन, सबै स्टेक होल्डरहरूको चाहिँ कलेक्टिभ इफोर्टले चाहिँ यो कुराहरू हुने हो जस्तो लाग्छ मलाई। ओके, थ्याङ्क यू। थ्याङ्क यू मोहन सर। सो म अब चाहिँ हाम्रो सरोजजीबाट जान चाहन्छु यो क्वेसनलाई। थ्याङ्क यू सुमन सर। जस्तै अब यो कोभिडले चाहिँ हाम्रो बिजनेसलाई एकदमै ह्याम्पर गराएको थियो। जस्तै अब हाम्रो टोटल्ली हाम्रो डिपेन्डेन्ट रेस्टुरेन्टमै हामी डिपेन्डेन्ट थियौँ, अनि रेस्टुरेन्ट नै सबै बन्द भइसकेपछि हाम्रो बिजनेस बन्द नै बराबर थियो। तपाईँलाई त्यस पछाडि हामीले चाहिँ केही समय अन्तराल पछाडि चाहिँ अब यो हामीले चाहिँ सुरु गर्नुपर्छ हाम्रो बिजनेस भन्ने लागे पछाडि हामीले चाहिँ अब मान्छेलाई के छ निड भन्दाखेरि अब मान्छे बाहिर निस्किन पाइरहनु भएको छैन। अब यसैलाई चाहिँ यही अहिले मार्केटको निडलाई चाहिँ हाम्रो बिजनेसमा इन्क्लुड गरौँ भनेर हामीले ग्रोसरी सुरु गऱ्यौँ। सुरुमा एकदम च्यालेन्जेसहरू थियो। जस्तै अब पर्मिटको कुराहरू, जस्तै खाद्यान्न डेलिभरी गर्ने भन्दा पनि अब अत्यावश्यकमा पर्दैन भन्ने कुराहरू, त्यो पर्मिसन लिन पनि समस्याहरू थियो। पछि हामीले त्यो पर्मिसनहरू पायौँ र हामीले चाहिँ लकडाउन भएको केही समय पछाडि लगभग 15-20 दिन 1 महिना पछाडि नै हामीले चाहिँ ग्रोसरी सप्लाई सुरु गऱ्यौँ। ग्रोसरी सप्लाई गरिराख्दाखेरि चाहिँ अनि हामीले अर्को पनि अपर्च्युनिटी देख्यौँ। त्यतिखेर चाहिँ हामी B2C मोडलमा थियौँ, कस्टमरलाई मात्रै पुर्याउँथ्यौँ। पछि चाहिँ हामीले जस्तै लोकल कम्युनिटीमा पनि लोकल मान्छेहरूलाई, जस्तै जो चाहिँ हाम्रो इन्टरनेटमा एक्सेस हुनुहुन्न,
जो चाहिँ एप्लिकेसन चलाउनुहुन्न उहाँहरूको लागि चाहिँ हामीले चाहिँ जुन किराना रिटेलमा चाहिँ सामान पुगिरहेको थिएन। जस्तै अब रिटेल पनि किराना पसल पनि ह्याम्पर्ड नै थियो कोरोना भाइरसले, उहाँहरूले पनि सामान ल्याउन पाउनु भएको थिएन, सामान बेच्न पाउनु भएको थिएन। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो रिटेल बिजनेसहरूलाई किराना पसललाई नै हामीले चाहिँ सामान सप्लाई गर्यौँ। त्यसरी चाहिँ हामीले एउटा अपर्च्युनिटी क्रिएट गर्यौँ। हामीले त्यो बेला अब स्टाफको कुरामा चाहिँ हामीले लिमिटेड स्टाफ हामीले त्यतिखेर हाम्रो अराउन्ड 10 देखि 12 जना स्टाफ हुनुहुन्थ्यो डेलिभरीमा। हामीलाई अब त्यति डेलिभरी स्टाफ नचाहे पनि हामीले 50% डेलिभरी स्टाफ ल्याएर उहाँहरूलाई चाहिँ हामीले भ्यानबाट त्यतिखेर चाहिँ तपाईँलाई फेरि मोटर बाइक पनि ट्राभल गर्न दिँदैन थियो। त्यो हुँदाखेरि हामीले चाहिँ रेन्टमा 2टा भ्यान लिएर भ्यानमा चाहिँ हामीले ग्रोसरीहरू डेलिभर गरेका थियौँ। त्यसमा चाहिँ अब फुल फेजमा स्टाफ भन्दा पनि हामीले चाहिँ 50% स्टाफहरूद्वारा चलाएको थियौँ। र अरू स्टाफहरूमा चाहिँ अब सोसियल मिडिया हेर्नेहरू वर्क फ्रम होम नै थियो। जो चाहिँ फिजिकली आउनुपर्छ उहाँहरू माथि अफिस आउनुभयो, र जो चाहिँ घर बसेर काम गर्न मिल्थ्यो उहाँहरू चाहिँ घर बसेरै काम गर्नुभयो। अनि त्यो हुँदाखेरि चाहिँ कोरोनाले चाहिँ हामीलाई एउटा ह्याम्पर्ड, सुरुमा इनिसियल फेजमा ह्याम्पर्ड गराएको थियो, तर पछि चाहिँ यसले हामीलाई एउटा नयाँ होराइजन देखायो बिजनेसको। अनि पछिबाट चाहिँ जस्तै इज डाउन हुँदै गएपछि रेस्टुरेन्टहरूलाई नै हामीले नै रेस्टुरेन्टहरू चाहिँ अब के गर्ने, खोल्ने नखोल्ने, सामान बेच्न दिन्छ दिँदैन भन्ने दोधारमा हुनुहुन्थ्यो। नि हामीले नै जस्तै राम्रो सेल्स हुने रेस्टुरेन्टहरूलाई चाहिँ खोल्नुपर्छ, बिजनेस चलाउनुपर्छ, कति दिन बन्द गर्ने भनेर हामीले नै रेस्टुरेन्टहरूलाई एप्रोच गऱ्यौँ, रेस्टुरेन्ट बेकरीहरूलाई एप्रोच गऱ्यौँ। त्यसपछि इज डाउन हुँदै गएपछि बिस्तारै अहिले बिजनेस चाहिँ स्मुथली चलिरहेको छ। थ्याङ्क यू। थ्याङ्क यू सर। सो म चाहिँ अब एउटा क्वेसन चाहिँ हाम्रो मदनजीलाई सोध्न चाहन्छु। सो यहाँ अनिल पराजुली जीले सोध्नु भएको छ। सो क्यान यू लेट अस नो हाउ इज योर फार्म डिफरेन्ट फ्रम अदर्स, होइन, एन्ड वाट इज योर भ्यालुएबल प्रोपोजिसन इफ यु क्यान सेयर भनेर भन्नुभएको छ, होइन। सो हजुरले चाहिँ आफ्नो फार्म अरूभन्दा कसरी डिफरेन्ट छ, होइन, र तपाईँको चाहिँ यो भ्यालुएबल प्रोपोजिसन चाहिँ के हो भनेर चाहिँ यसो यहाँ बुझ्न चाहनुभएको छ हाम्रो अनिल पराजुली सरले। सो मदनजीलाई चाहिँ म यो क्वेसन। अनिलजी थ्याङ्क यू। सो टकिङ अबाउट माई फार्म, होइन, हाम्रो फार्म चाहिँ फुल फेज अर्ग्यानिक फार्मिङ हो। भिजनमा चाहिँ हामी वी आर इन्भिजनिङ कि यो अर्ग्यानिक इज नट ओन्ली इनफ, होइन, जस्ट लाइक सस्टेनेबिलिटी इज नट इनफ कि कस्तो भने सस्टेनेबिलिटी मेरो पर्सपेक्टिभमा चाहिँ इट्स जस्ट एबाउट बिङ एबल टु सस्टेन के। हामी यति हाम्रो चाहिँ हामीले आफ्नो मदर अर्थलाई यति जस्तो बनाइसक्यौँ कि वी क्यान नट गेट ब्याक इन्टु आवर नेचुरल फर्म, होइन। र यो मेरो जर्नी, आफ्नो पर्सनल जर्नी र मेरो फार्मको जर्नी भनेको त्यो रिजेनरेट गर्ने, सोइल रिजेनरेट गर्ने र चाहिँ त्यो ट्रु भ्यालु अफ फुड, होइन, त्यो फुड सिस्टमलाई नै एउटा राम्रो मोडलिङ गर्ने चाहिँ हामी फार्ममा चाहिँ इन्भिजन गरे हो। अलिकति मोर कङ्क्रिट रूपमा भन्नु पर्दाखेरि हाम्रो भ्यालु प्रोपोजिसन भनेको इन्टायर डाइभर्स एन्टरप्राइज, होइन, जसले चाहिँ एक अर्कालाई सपोर्ट गर्छ। जस्तै माछाको नजिक चाहिँ माछा पोखरीको नजिक हाँस पनि पालन गरियो भने त्यसले एउटा इकोसिस्टममा हेल्प गर्छ, होइन, एकअर्काको लागि एकदम को बेनिफिट गर्छ। साथसाथै अब गाई पालन त्यही गर्न सकिन्छ, कुखुरा पालन गर्न सकिन्छ, होइन। विभिन्न यस्तो एन्टरप्राइजहरू मिक्स गर्ने, इन्टिग्रेटेड मिक्स गर्ने र चाहिँ एउटा को फङ्सनिङ इकोसिस्टम बिल्डअप गर्ने, जसले गर्दा चाहिँ हामी एक्सटर्नल इनपुट्सहरूसँग चाहिँ रिलाइ गर्न नपरोस्, होइन, हामी चाहिँ इन्डिपेन्डेन्ट होस् र चाहिँ त्यो रेजिलियन्ट एउटा सिस्टम चाहिँ बनोस् भन्ने हाम्रो कल्पना हो। टकिङ अबाउट बिजनेस एस्पेक्टले चाहिँ हामीले कस्तो तरिकाले चाहिँ हाम्रो मोडल गरिरहेका छौँ भने हामी चाहिँ डाइरेक्ट अब यो जति इन्टरमिडिएटरीहरू छ, जति मिडलम्यानहरू छ हाम्रो सप्लाई चेन सिस्टममा, जति धेरै एक्टरहरू छ, त्यसले गर्दा फार्मरले चाहिँ आफ्नो प्रोड्युसको राम्रो मार्केट नपाउने, होइन, र राम्रो भ्यालु नपाउने यो कन्डिसन छ। एकदम इनइफिसियन्ट छ हाम्रो सप्लाई सिस्टम। यसमा पनि हामी एन्टरप्रेन गर्न खोजिरहेका छौँ। कसरी भने हामी डाइरेक्ट फार्मबाट सिधै किचनमा, होइन, हामी चाहिँ यो कम्युनिटी सपोर्टेड एग्रिकल्चर भन्ने एउटा कन्सेप्ट चाहिँ यो अर्ग्यानिक फार्मिङमा इन्टरनेसनल एकदम वेल रिकगनाइज मार्केटिङ
एउटा टुल हो, सिस्टम हो होइन। हामी पनि यो CSA को सिस्टमबाट चाहिँ हामी एप्रोच गर्न खोजिरहेका छौँ। यो भनेको हामी सर्टेन ग्रुप अफ कन्ज्युमर हुन्छ, उनीहरूले चाहिँ हाम्रो फार्ममा सब्सक्रिप्सन लिन्छ र चाहिँ हामीसँग भएको इन्टायर प्रोडक्ट चाहिँ उनीहरूले विकली बेसिसमा हामी डेलिभर गर्छौँ कस्टमरहरूलाई। सो दिस इज हाउ वी आर फङ्सनिङ होइन। यो कल्पनामा हामी चाहिँ काम गरिरहेका छौँ। यसको साथसाथै हामी चाहिँ अलिकति मोर यो एउटा चेनमै काम गर्न खोजिरहेको हो प्लानमा चाहिँ है। यो चाहिँ कस्तो भने ब्याकवर्ड इन्टिग्रेसन पनि होस् र फरवर्ड इन्टिग्रेसन पनि होस्। ब्याकवर्ड चाहिँ एउटा फार्म यस्तो बनोस् कि जो एउटा मोडल होस्, त्यहाँबाट चाहिँ धेरै मान्छेले चाहिँ सिक्ने अवसर पाउन् र चाहिँ यो कुराहरू त्यस्तो इनोभेसनहरू यो अर्ग्यानिकको यो प्रिन्सिपल्सहरू कति कुराहरू थाहा नै छैन, अर्ग्यानिकको प्र्याक्टिसेसहरू नै थाहा छैन। यो कुराहरूमा धेरै इनोभेट गर्नुपर्ने छ र चाहिँ यो कुराहरू इन्भेस्ट गरेर एज अ बिजनेस अब यसलाई ट्रेनिङ को रूपमा चाहिँ होस्ट गर्ने र विभिन्न खालको चाहिँ त्यस्तो मेटेरियलहरू पब्लिकेसन गर्ने र चाहिँ एउटा एग्री टुरिज्मको पनि हब बनाउने चाहिँ हाम्रो यो फार्मको चाहिँ कल्पना हो। हामी यसमै काम गरिरहेका छौँ। थ्याङ्क यू। ओके, थ्याङ्क यू मदनजी हजुरको एन्सरको लागि। सो म फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई, तपाईँहरूको केही क्वेसन्सहरू छ भने तपाईँले च्याट बक्समा चाहिँ होइन त्यसलाई टाइप गरिदिन सक्नुहुन्छ। त्यसलाई हामी लिने कोसिस गर्नेछौँ र सम्बन्धित हाम्रो प्यानलिस्टलाई चाहिँ त्यो क्वेसन हामी चाहिँ सोध्नेछौँ है। सो म अब चाहिँ अलिकति सरोजजीबाट आउन चाहेँ। सो त्यसमा सरोजजीलाई चाहिँ मेरो चाहिँ अब एउटा क्वेसन चाहिँ के रहेछ भने चाहिँ एक्सेस टु अब यो फाइनेन्स क्यापिटलको कुरा गर्दाखेरि चाहिँ होइन तपाईँहरू जस्तो त अब स्टार्टअपहरूको लागि चाहिँ सुरुमा अब जुन फन्डहरू जुन हुन्छ नि त्यो फन्डहरू चाहिँ त्यो ग्रोथ गर्नको लागि अथवा तपाईँ एक्सेस टु फाइनेन्सको जुन कुराहरू हुन्छ त्यो चाहिँ तपाईँहरूको डिफ्रेन्ट यो तपाईँहरूलाई चाहिँ कतिको त्यो बेरियर जुन छ नि तपाईँहरूले कस्तो खालको बेरियर चाहिँ फेस गर्नु परेको छ होइन एक्सेस टु फाइनेन्समा। त्यो डिफ्रेन्ट स्टेजेसहरू हुन्छ नि त, जस्तै बिजनेसको स्टेजहरूमा चाहिँ एक्सेस टु फाइनेन्समा चाहिँ तपाईँहरूले चाहिँ कतिको त्यो बेरियरहरू चाहिँ तपाईँहरूले चाहिँ फेस गर्नु परिरहेको छ र तपाईँहरूले चाहिँ होइन कस्तो खालको फन्डिङ चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको इनोभेसन ग्रोथको लागि चाहिँ होइन मार्केट तपाईँको अब बिजनेस ग्रोथको लागि चाहिँ तपाईँहरूलाई चाहिँ चाहिन्छ जस्तो तपाईँहरूलाई लाग्छ। सरोजलाई चाहिँ म यो क्वेसन राख्न। थ्याङ्क यू सुमनजी। चाहिँ फन्डिङ अब स्टार्टअपहरूको लागि फन्डिङ नै हो सबैभन्दा धेरै समस्या। सुरुमा चाहिँ हाम्रो कुरा गर्दै सुरुमा हामीले चाहिँ इनिसियल हाम्रो पर्सनल सेभिङहरू नै पर्सनल बेसिसमै हाम्रो पार्टनरहरूले नै त्यसरी हामीले सुरु गरेका थियौँ। त्यो धेरै पनि अमाउन्टमा फिगरमा धेरै पनि होइन। अनि त्यस पछाडि हामीले अब अघि मैले जस्तै हामी ग्रोसरी सुरु गऱ्यौँ भनेर भने ग्रोसरी सुरु गर्दाखेरि अब फेरि त्यहाँ चाहिँ कस्तो समस्या आइपर्यो भन्दाखेरि हामीलाई चाहिँ अलिक फेरि फन्ड चाहियो। किनभने अब हामीले गरिरहेको काम फुड डेलिभरी थियो, एक हिसाबले त्यो अटोमेटेसनमा गइसकेको थियो। तर फेरि ग्रोसरी सुरु गर्दाखेरि हामीलाई फेरि फन्ड चाहियो। फन्ड चाहिँदाखेरि चाहिँ हामीलाई चाहिँ किन पनि फन्ड चाहियो भन्दाखेरि थोरै क्वान्टिटीमा लियो भने तपाईँलाई मार्जिन एकदम कम बच्ने, त्यो हुँदाखेरि बढी क्वान्टिटीमा लिँदाखेरि अब त्यो अनुसारको फन्ड पनि नहुने। त्यो सिचुएसनमा हामीले आफ्नै फ्रेन्ड सर्कलहरूबाट त्यसरी पनि हामीले फन्ड जेनेरेट गऱ्यौँ। अब तर एक्सपान्सनको कुरा गर्दाखेरि अब जस्तै हाम्रै प्लान अनुसार हामीले चाहिँ वैशाखमै हाम्रो प्लान थियो, इटरी र धरान हामी एक्सपान्ड गर्ने प्लान थियो। त्यसको लागि चाहिँ हामीले चाहिँ ब्याङ्कबाट पनि प्रोसेस गरिरहेको थियौँ हाम्रो लोनको लागि। अनि तर अब लकडाउन भयो, लकडाउन भइसकेपछि हामीले त्यो एक्सपान्सन पनि गरेनौँ। त्यो हुँदाखेरि हामीलाई चाहिँ समस्या छँदै नै छ फाइनेन्सको होइन। अब हामीले चाहिँ अहिले अब हाम्रो जुन वैशाखमा हाम्रो एक्सपान्सन होल्ड भएको थियो, अब यो इयर चाहिँ हामीले चाहिँ यो इयरको इन्डमा यो 2077 सालको इन्डमा चाहिँ हामीले चाहिँ नेक्स्ट 2 सिटिजमा एक्सपान्ड गर्ने प्लान गरिरहेको छौँ। त्यसको लागि चाहिँ अब ब्याङ्कबाट नै हामीले लोन लिइरहेको छौँ। अहिले त्यसरी नै हामीले फन्ड म्यानेज गरिरहेको छौँ अब अहिलेसम्म। थ्याङ्क यू सरोज सर। सो म चाहिँ भनौँ न हाम्रो धेरै हामीसँग क्वेसन छैन, जम्मा हामीसँग 2-3वटा मात्रै क्वेसन छ। सो अब चाहिँ म अविनायक दाईबाट आउन चाहेँ।
सो अभिनय दाइलाई चाहिँ मेरो चाहिँ क्वेसन चाहिँ यो एक्सेस टु ट्यालेन्टसँग रिलेटेड रहेको छ होइन। सो हजुरहरूले जस्तै अब बिजनेसमा चाहिँ नि अब हामीले जहिले पनि अब कुरा गर्दाखेरि चाहिँ अब ह्युमन रिसोर्सको हामी कुरा गर्छौँ अथवा लेबर फोर्सको कुरा गर्छौँ होइन। सो कस्तो खालको सपोर्ट अथवा रिसोर्सेसहरूले चाहिँ होइन एउटा बिजनेसलाई चाहिँ इन्स्योर गर्न सक्छ एक्सटर्नल र इन्टर्नल ट्यालेन्टमा चाहिँ होइन कस्तो खालको चाहिँ एक्सटर्नल अथवा इन्टर्नल ट्यालेन्टहरू चाहिन्छ होइन जसले चाहिँ बिजनेसलाई चाहिँ होइन इन्स्योर अथवा हेल्प गर्न सकोस् उयोहरू त्यस्तो कस्तो ह्युमन रिसोर्स चाहिँ इन्टर्नल एक्सटर्नल चाहिँ कस्तो खालको रिसोर्सले गर्दाखेरि चाहिँ बेटर इक्विप बिजनेसलाई चाहिँ इक्विप गर्न सकोस् अभिनय दाइ। थ्याङ्क यू सुमन भाइ। एक्चुअली हाम्रो कुनै पनि अर्गनाइजेसन मलाई के लाग्छ भने कुनै पनि अर्गनाइजेसनको ग्रोथ या कुनै पनि अर्गनाइजेसन सर्भाइभ गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट रिसोर्स चाहिँ ह्युमन रिसोर्स हो होइन, नो डाउट। र त्यसलाई अब कस्तो खाले ट्यालेन्ट भन्दा पनि स्पेसली एकदमै ट्यालेन्टेड भनेर जुन कोड गरिन्छ नि हामी सो टपर भनौँ या जोसुकै होस् त्यस्तो भन्दा पनि तपाईँले इन्भिजन गर्नुभएको भिजनलाई चाहिँ उसले ट्याकल गर्न सकोस् र त्यसलाई बिलिभ गर्न सकोस्। र यदि कुनै पनि त्यसमा फल्ट छ भने त्यो रिसोर्सले चाहिँ हामीलाई त्यो भनौँ त्यो मान्छेले चाहिँ त्यो हाम्रो इनहाउस नै हुनसक्छ या एक्सटर्नल पनि हुनसक्छ उसले चाहिँ के गरिदिन सक्नु क्रिटिकल्ली एक्जामाइन तपाईँको भिजनमा यहाँनिर फल्ट हुनसक्छ है तपाईँको भिजनमा यो चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। सो इफ यु क्यान वर्क इन दिस काइन्ड अफ थिङ्स अनि त्यस पछाडि चाहिँ यो अझै इन्लार्ज हुनसक्छ भन्ने किसिमको मान्छेहरू है चाहिन्छ। मैले अघि पनि भनेको थिएँ। र सेकेन्डमा त्यो मान्छेहरूको चाहिँ कस्तो हुनु पर्यो भने लाइक हुन त अब गाह्रो छ होइन तर अब तपाईँको भिजन तपाईँको अब्जेक्टिभहरूसँग इनलाइन भएर काम गर्ने र रिजल्ट ओरिएन्टेड भनौँ न भनेको मतलब चाहिँ उसले उनीहरूबाट चाहिँ जस्तै हामी चाहिँ म चाहिँ स्पेसली अब हाम्रो अर्गनाइजेसनले चाहिँ के चाहन्छ भने मेरो लागि काम नगर। हामी चाहिँ जहिले पनि के भन्छौँ भने मेरो लागि काम नगर हाम्रो यो के अरे अब त्यो मलाई यो चाहिँ हाम्रो लागि काम गर्नु भन्दा पनि यो रिजल्टको लागि चाहिँ हामी यो चिजको लागि चाहिँ हामी काम गरिरहेका छौँ भनेर त्यस्तो किसिमको मान्छेहरू पाइदियो भने चाहिँ सजिलो हुन्छ। सो द्याट उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने धेरै ग्रिड पनि हुँदैन। एक जबसम्म उसले रिजल्ट दिँदैन तबसम्म उसको भनौँ न प्रोफेसनल डेभलपमेन्ट हुँदैन भन्ने बुझ्ने हुन्छ नि। सो नर्मली त्यो एउटा स्ट्रक्चर हाम्रो बुझ्ने मान्छेहरू या त्यस्तो खाले ट्यालेन्ट पुलहरू त्यस्तो खाले ट्यालेन्ट पनि नभनौँ सबैजना आफ्नो किसिमले एउटा सबैको आफ्नो गुण हुन्छ होइन तर त्यसलाई चाहिँ हामीले ट्याप गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तो खाले मान्छे चाहिँ जसले चाहिँ इट्स रियली टफ टास्क भनौँ न हाम्रो लागि चाहिँ एकदमै गाह्रो हुन्छ क्या यो मान्छे ल ठिक छ कतिपय बेलामा मलाई मेरो एक्सपिरियन्स अनुसार कस्तो पनि हुन्छ ओके दिस गाई यो मान्छे राम्रो छ यो मान्छेले गर्न सक्छ जस्तो लाग्नेहरूको मोटिभेसन एकदमै लो हुन्छ क्या त्यो तपाईँले देख्नुभएको भिजनमा। मैले अघि पनि भने हामीले पठाउँथ्यौँ ल यो काम गरेर आऊ तर ऊ आफै कन्भिन्स हुँदैन थियो क्या त्यसमा। सो प्रिफ्याब वर्क गर्छ कि गर्दैन भन्ने ऊ आफै एज अ इन्जिनियर पनि कन्भिन्स भइरहेको हुँदैन थियो क्या। सो द्याट इज अ भेरी टफ टास्क। त्यसै गरी अब त्यो भनौँ न ट्यालेन्टेड भनौँ या के भन्ने अब त्यसलाई राइट पर्सन भनेको चाहिँ मेरो विचारमा चाहिँ तपाईँको who believes on you and understand your vision भनौँ न what we expect from them भनेर त्यो स्ट्रक्चर बुझिदिने भयो भने चाहिँ त्यस्तो ट्यालेन्टहरूलाई चाहिँ त्यो चाहिँ अलि च्यालेन्जिङै छ भनौँ न। थ्याङ्क यू अभिनय दाइ तपाईँको एन्सरको लागि। सो अब म चाहिँ हाम्रो सरोज लम्साल सरहरूलाई आउन चाहन्छु। सो उहाँलाई चाहिँ एउटा हाम्रो सिद्धान्त मण्डल सरले यसरी एउटा क्वेसन सोध्नु भएको छ। सो एज अ स्टार्टअप हाउ क्यान आई अब्टेन क्यास टु मेन्टेन एन्ड ग्रो माई बिजनेस होइन। अनि अर्को चाहिँ हाउ क्यान आई रेज एन्जल अर सिड फाइनेन्सिङ फर माई स्टार्टअप। सो उहाँले चाहिँ तपाईँलाई चाहिँ हाम्रो सरोज सरलाई चाहिँ
स्टार्टअप भनौँ न अहिले तपाईँले गराउनु छ। सो यो क्वेसन चाहिँ म तपाईँलाई नै राख्न चाहन्छु। जस्तै अब हामीले पनि तपाईँलाई डिफ्रेन्ट इन्भेस्टरहरूलाई अप्रोच पनि गरिरहेको छौँ हाम्रो बिजनेस प्रपोजलहरू। जस्तै अहिले मैले अघि भन्दाखेरि ब्याङ्क प्रोसेसमा छु भनेर, ब्याङ्क लोनको प्रोसेसमा छु भने त्योभन्दा अगाडि चाहिँ हामीले इन्भेस्टरहरूलाई नै हाम्रो प्लान प्रपोज गरेको थियौँ, गरिराखेको छौँ पनि होइन। एउटा चाहिँ विराटनगरकै इन्भेस्टर हुनुहुन्थ्यो र अर्को चाहिँ काठमाडौँ बेस्ड कम्पनीले सँग पनि हामीले कुरा गरिरहेको छौँ। अब उहाँहरूबाट एकदम पोजिटिभ एप्रोच छ। अब जस्तै हाम्रो बिजनेसको चाहिँ आइडियाज प्लान्स उहाँहरूलाई पनि यसले चाहिँ काम गर्छ जस्तो लाग्यो भने चाहिँ उहाँहरूले इन्भेस्ट गर्न रेडी हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। अब रेगुलर क्यास मेन्टेन, रेगुलर क्यास या ओपरेटिङ कस्टको लागि चाहिँ जस्तै अब हामीले चाहिँ अहिलेसम्म गर्दै आएको चाहिँ हाम्रै रिसोर्स हो। अब हाम्रै रिसोर्सले नै हो। अब फर इक्जाम्पल अब मेरै कुरा गर्नु पर्दाखेरि म अर्को पनि अघि हाम्रो सर्वज्ञ सरले मेन्सन गरे जस्तै म ओबी मिडियामा पनि एसोसिएट छु। अब त्यहाँबाट आएको रेभेन्यू, जस्तै मैले रिसिभ गर्ने स्यालेरीहरूको कुराहरू होइन, अब त्यो पनि मैले यहीँ इन्ट्रोड्युस गरिरहेको छु होइन। त्यो चाहिँ अपरेटिङमा युज भइरहेछ। अब त्यसले चाहिँ अपरेटिङमा चाहिँ हेल्प भइरहेछ। तर अब एज अ बिजनेस ग्रो नै चाहिँ अब हामीले चाहिँ डिफ्रेन्ट इन्भेस्टरहरूलाई हाम्रो आइडिया अझै पनि पिच गरिरहेछौँ। र ब्याङ्क लोनको पनि साइड बाई साइड हामीले चाहिँ यो ब्याङ्क लोनको पनि हामीले प्रोसेस गरिरहेछौँ। अहिले चाहिँ हामीले गरिरहेको चाहिँ यो नै हो प्रोसेसहरू। थ्याङ्क यू सर। सो म चाहिँ अब यो एउटा लास्ट क्वेसन, यो पोलिसीसँग रिलेटेड छ। सो म चाहिँ यो तिनजना प्यानलिस्टलाई चाहिँ यसलाई चाहिँ एकदम सटिक 1 मिनटमा चाहिँ तपाईँहरूले त्यसलाई समअप गरिदिनु भन्नलाई म एन्सर गर्न चाहन्छु। सो म स्टार्ट चाहिँ मदनजीबाट गर्न चाहन्छु है। सो जस्तै अब पोलिसीको कुरा गर्दाखेरि चाहिँ अब जस्तै अस्ति पनि हामीले कोभिडको बेलामा हेऱ्यौँ होइन। सो अनलाइन फुड बिजनेसहरूले चाहिँ अब उनीहरूले इलिगल भनेर चाहिँ अब एउटा समातेको समाचार पनि आएको थियो। त्यसै गरी त्योभन्दा अगाडि चाहिँ टोटल पठाउहरूलाई पनि भनौँ न, सो त्यसको चाहिँ कुनै उयो नै एउटा पोलिसी नै राम्रो नबनेको हुनाले गर्दाखेरि उनीहरूलाई रिस्ट्रिक्सन गर्ने एउटा त्यहाँनिर त्यो त्यस्तो खालको चाहिँ भनौँ न राज्यको तर्फबाट चाहिँ आइरहन्छ यस्तो खालको हडल्सहरू। सो तपाईँहरूलाई चाहिँ होइन, जस्तै राज्यको नीति नियमले चाहिँ तपाईँहरूको व्यापार व्यवसायलाई चाहिँ कतिको सहयोग वा गाह्रो बनाएको अवस्था छ अहिलेको स्थितिमा चाहिँ होइन? कस्तो यो हाम्रो भनौँ न पोलिसी, स्टेटको पोलिसीले चाहिँ तपाईँहरूलाई चाहिँ एज अ एन्टरप्रेनरहरूलाई चाहिँ बिजनेस गर्नको लागि अथवा आफ्नो बिजनेसलाई ग्रो गर्नको लागि कतिको सहयोग वा गाह्रो बनाएको अवस्था छ अहिलेको जस्तो? सो मदनजीबाट है म स्टार्ट गर्न चाहन्छु। सो यो चाहिँ हाम्रो लास्ट क्वेसन रहेको छ। तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँले चाहिँ यहाँ च्याट बक्समा सोध्न सक्नुहुन्छ है। सो 1 मिनट है, हामी धेरै अलिक हुन्छ। त्यही त पोलिसी चाहिँ अब बोथ वेजमा अब कुनै तरिकाले सपोर्ट गरिरहेको छ, कुनै तरिकाले चाहिँ त्यही हुन्छ नि अब त्यो इनइफिसियन्सी छ कि पोलिसीहरूमा। पोलिसी त छ, बनेको छ, तर इम्प्लिमेन्टेसन भएको छैन। त्यो चाहिँ एक्सनमा आउँदाखेरि त्यसको स्वरूप नै परिवर्तन भएको छ। जस्तै अब फार्मिङको केसमा चाहिँ अब किसान कृषि लोन चाहिँ अब 5% सहुलियत दिने बेस रेटमा भन्ने कुराहरू छ। त्यो फेरि यति ह्यासल छ त्यो अब्टेन गर्नको पाउनको लागि होइन। म आफै एमबी ग्रेजुएट, बिएससी एग्रिकल्चर मेरो ब्याकग्राउन्ड। धेरै पहिलाबाट चाहिँ फार्मिङमा इन्भल्भ भएको मान्छे। यस्तो बुझेको मान्छेलाई पनि लोन प्रोसेसिङ गर्न हुन्छ नि एभरेज टाइमभन्दा धेरै नै लामो समय लाग्यो होइन। त्यो भनेको यो हर्डल ह्यासलहरू चाहिँ हुन्छ नि यो धेरै मैले फेस गर्नु पर्यो। र चाहिँ अब कुनै पनि कुराहरू नयाँ सुरुमा आउने बित्तिकै चाहिँ त्यो कुराहरू मेन स्ट्रिममा नआउन्जेलसम्म चाहिँ त्यो धेरै कुराहरूले चाहिँ ह्यासल चाहिँ बनाउँछ नै। जस्तै अहिलेको डिजिटल वालेट हुनसक्छ, अथवा चाहिँ हाम्रै अनलाइन चाहिँ फुड सर्भिसहरू हुनसक्छ होइन, अनलाइन इकमर्स बिजनेस हुनसक्छ। यो चाहिँ अब जबसम्म चाहिँ अझै मेन स्ट्रिममा आउँदैन, जबसम्म चाहिँ यो ट्रेडिसनल जुन हाम्रो सिस्टम थियो त्यसलाई चाहिँ च्यालेन्ज गर्दैन र चाहिँ यो कुराहरू
वाइडली एडप्टेड हुँदैन त्यतिखेरसम्म चाहिँ हामी कन्टिन्युस रूपमा यो पोलिसी चाहिँ डिबेट डिस्कसनहरू होइन र पोलिसी रिफर्मको कुराहरूमा चाहिँ एक्टिभली इङ्गेज हुनुपर्छ हामी चाहिँ एज अ क्रिटिकल मास होइन हामी अगाडि नै हामी चाहिँ प्रस्तुत हुनुपर्छ होइन किनभने त्यो इकोसिस्टम चाहिँ हामीले बिल्ड गर्ने हो एज एन एन्टरप्रेनर र एज एन एकदम रेस्पोन्सिबल सिटिजन मलाई त्यस्तो लाग्छ एग्रिकल्चरमा धेरै त्यस्तो चाहिँ कुराहरू छ जसले चाहिँ अब राज्यबाट पनि त्यो हेर्नुपर्नेछ र हामीले पनि त्यसको त्यो पोलिसी चेन्जको लागि ड्राइभ गर्नुपर्ने जरुरी देख्छ जस्तै अर्ग्यानिक फार्मिङकै केसमा चाहिँ म भन्छु अर्ग्यानिक फार्मिङमा अर्ग्यानिक एग्रिकल्चर इनपुट चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गर्न पाउँदैनौँ यो चाहिँ अहिले रेस्ट्रिक्टेड नै छ है र चाहिँ अहिले अब युरिया डिएपी होइन यो सबै जुन रासायनिक मलहरू छ यो चाहिँ इम्पोर्ट गरिरहेको छ र हामी हेभिली रिलायन्ट होइन बाहिरसँग छौँ र यो कुराहरू केही किसिमले चाहिँ एउटा डाइमेन्सनबाट मात्रै सोचेर चाहिँ यो पोलिसीहरू बनाइएको छ होइन यो मल्टिडिसिप्लिनरी के कुरालाई इम्प्याक्ट पार्छ र के हो कुन कुरा चाहिँ ठिक हो कुन कुरा बेठिक हो होइन यो कुराहरू चाहिँ यसले पोलिसी मेकिङ लेभलमा चाहिँ यो कुराहरू डिस्कसन पुगेको छैन होइन र त्यस्तो अब क्वालिटी हामी चाहिँ अर्ग्यानिक उत्पादन चाहन्छौँ होइन वी वान्ट अर्ग्यानिक आउटपुट बट वी डोन्ट ह्याभ क्वालिटी अर्ग्यानिक इनपुट होइन हामीसँग चाहिँ नेपालमा प्रस्तुत हुने चाहिँ गोबर बलले मात्रै चाहिँ हामी अर्ग्यानिकमा जान सक्दैनौँ होइन दे आर सो मच टेक्निकल थिङ्स सो मच साइन्टिफिक थिङ्स होइन त्यस्तो धेरै प्रोडक्टहरू छ जसले चाहिँ हामीले अर्ग्यानिकमा जान सहयोग गर्छ त्यो कुराहरू चाहिँ यो पोलिसी लेभलमा त्यो छैन यो चाहिँ स्ट्रिक्टली चाहिँ नट होइन पर्मिटेड टु इम्पोर्ट भन्ने कुराहरू छ होइन यो कुराहरू यस्तो डिफ्रेन्ट हसलहरू छ ह्यासलहरू छ जसले गर्दा चाहिँ हामीलाई अप्ठ्यारो बनाइरहेको छ र इक्वेल्ली यो अपर्च्युनिटी पनि हो अब नगरे कहिले गर्ने होइन एउटा कन्सेन्सस चाहिँ बिल्ड हुनुपर्छ जस्तो लाग्छ किनभने अहिलेको जतिको युथ चाहिँ होइन यो जुन क्रिटिकल मास छ नि होइन यो कुराहरू चाहिँ हामीले मोबिलाइज गर्नुपर्छ र यो इनोभेसन हुन्छ नि यो यस्तै कुराहरूले चाहिँ यो ड्राइभ गर्ने हो यो प्रोसेस चेन्जमा यो पोलिसी चेन्जमा मेबी यो कुराहरू लामो समय लाग्ला तर वी निड टु वर्क टुगेदर अन दिस भन्ने कुरा चाहिँ मलाई लाग्छ थ्याङ्क यू मदन सर सो अविनाश दाईलाई चाहिँ म एन्सर गर्न आउँछु सो अविनाश दाई 1 मिनट टाइम दिँदैन ओके हुन्छ अब पोलिसीको त कुरा अब म बारम्बार धेरै ठाउँमा हेरेर पनि कुरा गरिरहेको हुन्छु लेखिरहेको पनि हुन्छु होइन सो पहिलो कुरा त अघि हाम्रो सरले भन्नुभयो जस्तै लोन प्रोसेसिङ जस्तै म पनि अब एग्रिकल्चर सेक्टरमा मेरो कफी फार्मिङ गरिरहेको छु होइन मा पनि धेरै पोलिसी लोन प्रोसेसिङ या नभए सरकारले जुन दिएको मलाई चाहिँ के लाग्छ भने पोलिसी नै यस्तो किसिमले बनाइदिन्छ कि त्यो इम्प्लिमेन्टै नहुन सक्ने खालको पोलिसी बनाइदिन्छ फर इक्जाम्पल अब एउटा यो एग्रिकल्चर लोन भनेर छुट्याएको छ त्यो चाहिँ कृषकहरूको लागि भन्छ अनि उतातिर के हुन्छ एकमुष्ट यति बिघा जग्गामा जग्गा हुनु पर्यो भन्छ सो त्यो पोलिसी नै त्यो एकदमै भेग हुन्छ होइन त्यो पोलिसी लेभलमा कुरा गर्दाखेरि अब त्यो पोलिसीहरूलाई रिफाइन कसरी गर्न सकिन्छ होइन त्यसमा हामीले फिडब्याक कसरी दिन सकिन्छ फिडब्याक मेकानिजम तयार गरेर एउटा युनाइटेड वेमा हामी सबैजना एउटा ग्रुप भएर त्यसलाई पोलिसी मेकर्सले या नभए गभर्मेन्टलाई ल यो यसरी सुधार्नुपर्छ भनेर लाग्न सक्नुपर्ने हुन्छ एउटा लोन प्रोसेसिङ त्यत्तिकै झन्झट छ त्यो 5% भन्ने त्यो एकदमै पेपरवालाहरूले चाहिँ सजिलै पाउँछ पेपरमा मात्र देख्नेहरूले जो चाहिँ एक्चुअली जस्तै उहाँ हाम्रो सरले जुन गरिराख्नु भएको छ उहाँले अब हामीले जुन एक्चुअली गरिरहेको छौँ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ हामीलाई धेरै गाह्रो छ अब त्यो रिबेट पाउनको लागि त्यो सरकारको अनुदान पाउनको लागि होइन अनि त्यो अनुदान नपाए पनि ल एग्रिकल्चर लोनमा मात्र राखिदेऊ भन्दाखेरि पनि अहिले धेरै कुराहरू अप्ठ्यारो भइरहेको छ र पोलिसी अर्को कुरा चाहिँ कस्तो हुन्छ भने पोलिसी मेकरले चाहिँ हाम्रो अब आई डोन्ट नो के साइकोलोजिकल पनि छ होला सायद पहिलादेखि नै पोलिसी मेकरले चाहिँ के सोचिन्छ भने वी आर मेकिङ पोलिसी फर द थिप्स भनेर जस्तो क्या चोरहरूको लागि हामीले पोलिसी बनाइरहेको छु भन्ने किसिमले पोलिसी बनाएको जस्तो लाग्छ यति कम्प्लेक्स त्यो हुन्छ त्यो कुनै पनि एउटा साधारण लेखपढ गर्ने मान्छेले त्यो बुझ्दैन फर इक्जाम्पल ट्याक्सेसनकै कुरा गर्दाखेरि ट्याक्समा यति धेरै कुराहरू इफ्स एन्ड बट्सहरू छ नेपालीमा ग्रेजुएट गरेको नेपालीमा मास्टर्स गरेको मान्छेले पनि त्यो बुझ्नको लागि डबल मिनिङहरू लाग्ने त्यस्तो धेरै कुराहरू एउटै कुराले दुईटा व्याख्या गरिदिराख्ने त्यस्तो वर्डहरू लगाएर
त्यो ट्याक्सेसनको पोलिसीहरू तयार गरेछ। अब त्यसमा पनि पोलिटिकल र पोलिसी लेभलबाट सपोर्ट यो किसिमको ल अब वी निड यर सपोर्ट भनेर आइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अनि अब त्यसको लागि हामीले फेरि अब जस्तै मैले मेरो बिजनेस गरिरहेको छ भने इभन प्रिफ्याबको बिजनेस गर्दाखेरि पनि मैले त लिएर आएँ ल दिस इज इनोभेटिभ, दिस इज नाइस, अर्थक्वेक रेसिस्टेन्ट, इको फ्रेन्डली, यसले यो लगायो भने इटा विस्थापित हुन्छ, इटा विस्थापित भयो भने एग्रिकल्चर प्रडक्टहरूमा एग्रिकल्चरल सेक्टरलाई राम्रो हुन्छ, यावत कुराहरू ल्याएर आएर प्रेजेन्ट गरिसक्दाखेरि पनि त्यो पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि या नभए त्यो पोलिसीमा इन्क्लुड गर्न पनि गाह्रो छ, जस्ट बिकज हामीसँग कुनै पोलिटिकल कनेक्सन्स हुँदैन। सो पोलिटिकल कनेक्सन हुन पनि एकदमै जरुरी छ यस्तो किसिमको फिडब्याकहरू दिनको लागि। सो यो पनि एउटा च्यालेन्जेस नै हो होइन। अनि लिगल एडभाइजर, मैले अघि पनि भनेको थिएँ बिजनेस लिगल एडभाइजरहरू एकदमै धेरै चाहिन्छ हामीलाई। अनि यही चिजहरू हो मैले चाहिँ देखेको पोलिसी लेभलमा चाहिँ वर्कआउट गर्नुपर्ने। अब गभर्मेन्टको लेभलमा पनि हामीले अब फिडब्याक दिन सक्यो भने यस्तो यस्तो प्रब्लमहरू छ। अब नयाँ इनोभेसन, नयाँ इनोभेटिभ प्रडक्टहरूलाई ल फुड डेलिभरी सिस्टम, वास्तवमा फुड डेलिभरी या नभए अनलाइन बिजनेसहरू भनेको सिम्पल सेन्समा दे आर ट्रेडर्स। सो ट्रेडिङ कन्सर्नको एउटा पोलिसी बनाएर उनीहरूलाई ट्याक्सको दायरामा ल्याउन छोडेर उनीहरूलाई उनीहरूको प्रोसेसै स्टप गरिदिने होइन, तिनीहरूलाई कामै गर्नु नदिने। टुटल्स जस्तो भयो, टुटल्समा पनि सेम त्यही केस होइन, हाम्रो पोलिसीमै छैन यो कसरी कमाउन सक्नुहुन्छ भन्ने किसिमको कुराहरू छ। सो त्यो कुराहरू चाहिँ अलिकता हामीले भनौँ न गभर्मेन्ट लेभलमा हामीले पुऱ्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ होला। ओके, थ्याङ्क यू अविनाश भाइ फर योर इन्साइट्स होइन। सो सरोज सर तपाईँको यसमा केही एड गर्नुपर्ने छ भने एड गर्न सक्नुहुन्छ, छैन भने पनि। सरहरूले भनि पनि सक्नुभयो हाम्रो पोलिसीमा भएको समस्याहरू। मैले चाहिँ सानो एउटा इक्जाम्पल चाहिँ दिन चाहेँ। अब स्टार्टअपको लागि भनेर प्रोग्रामहरू गभर्मेन्टले ल्याइरहेको हुन्छ, सब्सिडाइज लोन या सर्ट एन्ड फन्ड भनेर यति 50 लाखसम्मको भनेर भन्छ, 25 लाखसम्मको भनेर प्रोग्रामहरू ल्याइरहेको हुन्छ। तर उहाँहरू चाहिँ खोज्नुहुन्छ कि के भन्दाखेरि 2 वर्षसम्मको अडिट रिपोर्ट खोज्नुहुन्छ। अब एउटा स्टार्टअप त 2 वर्षसम्म चल्यो भने त ऊ त एक हिसाबले सस्टेनेबिलिटीतिर गइसकेको हुन्छ। जुन इनिसियल फेजमा चाहिँ स्टार्टअपहरूलाई फन्ड चाहिने हो त्यो इनिसियल स्टेजमा फन्ड पाएन भने त त्यो चल्न सक्दैन। अनि त्यो हुँदाखेरि चाहिँ पोलिसी लेभलमा भएको समस्याहरू हाम्रो सरहरूले भनिसक्नुभयो। अब त्यसलाई चाहिँ गभर्मेन्टले अलिकति चेन्ज गर्दै अब हाम्रो अविनायक दाइले चाहिँ अझ प्रष्टसँगले पोलिटिकल कनेक्सनको कुराहरू पनि गरिसक्नु भएको छ। अब यो सब कुराहरूले समस्या छ, तर अब समस्याहरू बिच अब हामी चाहिँ अहिलेसम्म टिकि नै राखेको छौँ। यति नै हो, धन्यवाद। थ्याङ्क यू सर। सो म चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ यहाँ सब हामीले सोध्नुपर्ने सब सकिसकेको छ। सो यहाँ च्याटमा चाहिँ 2टा क्वेसन आएको छ होइन। सो एउटा क्वेसन जसले पनि एन्सर गरिदिनु भएको हुन्छ, जस्तै दिपेश ढकाल सरले चाहिँ सोध्नु भएको छ है। सो ड्यू टु COVID-19 देयर आर च्यालेन्जेस टु स्टार्ट अ न्यू बिजनेस अर सस्टेन द एक्जिस्टिङ वान होइन। सो वाट माइट बी द पाथ यु सी फर द वे फरवर्ड इफ दिस पेन्डेमिक कन्टिन्युज। यो पेन्डेमिक चाहिँ कन्टिन्युज भयो भने चाहिँ होइन। सो अहिले चाहिँ अब बिजनेसलाई स्टार्ट गर्नको लागि अब च्यालेन्जलाई धेरै च्यालेन्जेसहरू छ जुन चाहिँ सस्टेन गर्नको लागि होइन, एक्जिस्टिङ वानलाई पनि नयाँ खोल्नको लागि पनि। सो कसैले चाहिँ यसलाई चाहिँ एन्सर गर्न सक्नुहुन्छ होला। सो अब यो पेन्डेमिक कन्टिन्यू भयो भने चाहिँ एकदम छोटोमा थ्याङ्क यू। अविनाश दाइले बोल्न चाहनुहुन्छ? ओके, यसलाई चाहिँ पहिलो कुरा त दिपेश ढकालजीलाई म के भन्न चाहन्छु भने कुनै पनि चिजको एन्ड त हुन्छ नै होइन, पहिला त्यसरी हामी माइन्ड सेट गरौँ होइन। अनि पेन्डेमिक कन्टिन्यू अब हुने चान्सेस धेरै कम छ है। जस्तै हाम्रो न्युजहरू आइरहेको छ, अब भ्याक्सिन्स पनि बनिसकेको छ, अलमोस्ट 95% एक्युरेसी भएको 90-95% एक्युरेसी भएको भ्याक्सिन्सहरू बनिसकेको छ। सो पहिला सुरुमा त हामीले हाम्रो माइन्ड सेट चाहिँ के चेन्ज गरौँ भने इभन कोभिडको त्यो भ्याक्सिन नबनेको भए पनि हामीले चाहिँ के सोचिरहेको थियौँ, मैले चाहिँ के सोचिरहेको थिएँ, दिस विल इन्ड भनेर हामीले प्लान्सहरू बनाइरहेको थिएँ। जस्तै अब मेरो पनि एक्सपेन्सनको प्लान्सहरू थियो, त्यो बेलामा ठ्याक्कै त्यो बेलामा कोभिड भएको थियो होइन। सो दिस विल इन्ड, त्यो एन्ड हुँदाखेरि त के गर्ने
भन्ने कुरा हामीले प्लान त्यतिखेर त्यो माइन्डसेट चाहिँ बनाइसक्नुपर्छ। अब चाहिँ पेन्डेमिक कन्टिन्यू हुँदैन, पेन्डेमिक कन्टिन्यू भए पनि यो पोइन्टमा एन्ड हुने बित्तिकै मेरो यो स्टेप्स छ भनेर हामीले कोड गर्नुपर्ने हुन्छ होइन। र च्यालेन्जेसहरू भन्ने हो भने अब आई थिङ्क च्यालेन्जेस भन्दा पनि अपर्च्युनिटिजहरू चाहिँ धेरै छ अब कोभिड-19 पछि। किन भन्दाखेरि अब धेरै नयाँ बिजनेस सेटअप गर्नेहरूलाई त झन् उसलाई त एउटा अर्को डाइनामिक्स फ्याक्टर आएको छ नि त। सो इन केस अफ पेन्डेमिक्स हामी कसरी सर्भाइभ गर्ने भने उसलाई त अब प्री प्लान गर्न सक्यो नि त। सो आफ्नो कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि उसले चाहिँ त्योलाई पनि कन्सिडर गरेर अगाडि लान सक्छ होइन। अनि त्यसरी चाहिँ हामीले चाहिँ हाम्रो माइन्डसेटलाई चाहिँ पहिला सुरु जुनसुकै प्लान होस्, जेसुकैको, मेबी कफी सप, मेबी फार्मिङ, इन्टिग्रेटेड फार्मिङ, जेसुकै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पेन्डेमिकलाई पनि हाम्रो ब्याकग्राउन्डमा राखेर ल इन केस यस्तो भयो भने ल हामी यसो गर्ने भनेर एउटा प्लान बनाएर पनि हिँड्न सक्छौँ। सो दिस इज आई थिङ्क मेरो लागि चाहिँ यो चाहिँ अपर्च्युनिटी नै हुन्छ कि जस्तो लाग्छ है। सो due to COVID-19 there are challenges to start a new business. Yes, challenges त छ तर अब अपर्च्युनिटी पनि त्यति नै छ। ओके, थ्याङ्क यू अभिनय दाइ। सो तपाईँको हाम्रो दिपेशले सायद आई थिङ्क तपाईँले बुझाउन सक्नुभयो होला उसलाई। सो अब चाहिँ हाम्रो यो भनौँ न हामीले 4 बजेसम्म भनेको थियौँ, तर अब हामी कति 4 बजेर 17 मिनट भइसक्यो। सर्वरले अघि नै 10-15 मिनट बढ्न सक्छ होला भनेर भनेको थियो। सो म चाहिँ अब यो हाम्रो लास्ट म क्वेसन लिन चाहन्छु यो च्याट बक्सबाट होइन। सो यादव अधिकारीजीले सोध्नु भएको छ मदन, आई थिङ्क यो चाहिँ मदन सरलाई, मदनजीलाई नै जान्छ होला यो क्वेसन। सो हाउ इन्टिग्रेटेड फार्मिङ क्यान बी डन एज अ स्टार्टअप भनेर सोध्नु भएको मदन सर। यसलाई चाहिँ तपाईँले एकदम छोटो एन्सर गर्नुभयो। ओके सर। सो अब तपाईँले आफूले गर्न चाहेको एन्टरप्राइज चाहिँ के हो त्यो सेलेक्सन हुनु जरुरी छ। र मेरो विचारमा तपाईँसँग कुन एरिया हो, कुन लोकालिटी हो, कुन डोमेनमा काम गर्दै हुनुहुन्छ होइन, र त्यसको को फङ्सनिङ के कस्तो तरिकाले गर्छ, एक एन्टरप्राइज चाहिँ अर्को एन्टरप्राइजलाई के सपोर्ट चाहिँ तिनीहरूको रिलेसनसिप के हो होइन, तिनीहरू मिलेर राम्रो अझै हुन्छ नि एउटा सिनर्जी भएर अझै बेनिफिट दिन्छ कि तिनीहरू चाहिँ एकअर्काको हुन्छ नि त्यो बेनिफिट हुँदैन, त्यो दुइटा कम्बाइन गरेर त्यो कुराहरू चाहिँ हेर्नुपर्छ होइन। र साथसाथै त्यो रिसोर्स सेयरिङ पनि हामीले ख्याल गर्नुपर्छ। जस्तै के ती दुईटा एन्टरप्राइजहरूले एउटै रिसोर्स सेयर गर्छन्, के हाम्रो कस्ट मिनिमाइज गर्छ भन्ने कुराहरू पनि ख्याल गरियो भने त्यो हाम्रो एन्टरप्राइज सेलेक्सनमा चाहिँ धेरै सजिलो हुन्छ। जस्तै चाहिँ अब माछा र अघि मैले भने हाँस चाहिँ सँगै इन्टिग्रेटेड गर्यो भने धेरै बेनिफिट छ। हाँसले चाहिँ तपाईँको पानीलाई अक्सिजन चाहिँ दिन्छ, साथसाथै चाहिँ उसको दिशा चाहिँ मलको रूपमा चाहिँ माछालाई हुन्छ होइन। र चाहिँ माछाको लागि पनि त्यो फिडको रूपमा भयो, र हाँसको लागि चाहिँ एउटा खेल्ने स्विमिङ, साथसाथै उसले चाहिँ माछाहरू पनि आफूले खान पाउने भयो होइन। त्यसले गर्दा त्यो फिस अब त्यसमा मैले अघि रिसोर्स सेयरिङको कुरा गरेँ, रिसोर्स सेयरिङमा दुइटैले दाना खान्छन् हो, द्याट्स ट्रु होइन। त्यसमा चाहिँ दाना चाहिँ कम त लाग्यो, कमी भयो होइन। त्यसले गर्दा चाहिँ रिसोर्स एउटै सेयर गर्दाखेरि कस्ट पनि रिड्युस भयो, र त्यो दुईटा एन्टरप्राइजहरू चाहिँ मोर सस्टेनेबल हुन्छ, र यसले चाहिँ प्रफिटेबिलिटीमा धेरै इन्क्रिज गर्छ। बेसिकली चाहिँ हामीले एन्टरप्राइज सिलेक्सन गर्दाखेरि चाहिँ यो के एकअर्कालाई फङ्सनिङ राम्रो एकअर्कालाई सपोर्ट गर्छन्, र चाहिँ रिसोर्स सेयरिङको मेकानिजम के छ यो चाहिँ हामीले चाहिँ सुरु गर्नुपर्छ। स्टार्टअप गर्दाखेरि तपाईँ अब कहाँ हुनुहुन्छ, कुन डोमेनमा काम गर्दै हुनुहुन्छ, कुन ठाउँमा हो होइन, के रिसोर्स छ तपाईँहरूसँग, यो कुरा धेरै कुराहरूले फरक पर्छ। र यो मैले एकदम ब्रोडमा चाहिँ तपाईँलाई कङ्क्रिट चाहिँ केही भन्न चाहिँ सक्दिनँ होइन। के सेलेक्सन गर्ने त्यो चाहिँ एकदम धेरै नै भेराइ गर्छ, इट डिपेन्ड्स अपन मेनी थिङ्स। आई होप I was able to answer your question. Thank you. Thank you मदन सर। सो हामीले चाहिँ ठ्याक्कै हामीले 4:20 सम्म जान सक्छौँ भनेको थियौँ। सो हामीले ठ्याक्कै अब 4:20 भइसकेको छ। सो म चाहिँ वान्स अगेन हाम्रो सबै प्यानलिस्टहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन, यहाँहरूको समयको लागि, र साथसाथै हामीलाई जोइन गर्नुहुने सबै पार्टिसिपेन्ट्सहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सो यहाँ क्वेसन्सहरू चाहिँ केही आएको छ। सो
सिद्धान्त भाइले अघि पनि क्वेसन सोधिसक्नु भएकोले गर्दाखेरि चाहिँ सो उहाँलाई चाहिँ म आफ्टर भनौँ न यो सकेपछि कुनै बेला हाम्रो प्यानलिस्टहरूसँग चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ है त्यस्तो क्वेसन तपाईँसँग केही त्यस्तो छन् भने। सो अब चाहिँ म चाहिँ प्रोग्रामलाई चाहिँ भनौँ न इन गर्न चाहन्छु।